4 वेद, 4 उपवेद, 18 पुराण, धर्मशास्त्र, जति पनि हाम्रा पौरस्त्य वाङ्मयका जति पनि शास्त्रको कृपया यहाँहरु सबैजनाले आफ्नो अडियो अफ गरिदिनु हुनेछ। जसलाई बोल्नु पर्ने हुन्छ उहाँहरुले मात्रै बोल्नु हुनेछ। डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवर कार्यक्रमको शुभारम्भ गरिरहनु भएको छ। त्यो भएर अरूले आफ्नो अडियो अफ गरिदियो भने यो हाम्रो रेकर्डमा र हाम्रो यो फेसबुक लाइभ तर्फ पनि आवाज काटिएर जाँदैन। यति अनुरोध गर्दै कृपया वासुदेव गुरुवर। हजुर, धन्यवाद गोविन्दजी। फेसबुक लाइभमा पनि हामी प्रत्यक्ष जाँदैछौँ र विशेष गरेर आदरणीय मित्रहरू, हामी अहिले विशेष गरेर वेद व्यास व्याख्यान मालाको यो महत्त्वपूर्ण समयमा छौँ र प्रत्येक सन्ध्याकालीन समय अथवा समय अनुकूल पारेर विभिन्न कार्यक्रमहरू हामी प्रत्यक्ष गर्दै गइरहेका छौँ। आज पनि हामी वेद व्यास व्याख्यान मालाको यो श्रृङ्खलामा सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई, विशिष्ट महानुभावहरूलाई सबैलाई हार्दिक नमन गर्न चाहन्छौँ। वास्तवमा हाम्रो सनातन परम्परादेखि हाम्रा जति पनि पौरस्त्य वाङ्मयमा सङ्गीतको असाध्य महत्त्वपूर्ण व्याख्या भएको छ। यतिसम्म भनिएको छ, यदि जसलाई सम्पूर्ण शास्त्रको ज्ञान छ तर सङ्गीत छैन भने त्यो त पशु समान पो भनेको छ। वास्तवमा नीतिकारहरूले यसो भनेका छन्। बडो यसकारणले सङ्गीत बिनाको जीवन कस्तो अनौठो अनौठो लाग्ने, सुक्खापन, खोक्रोपन। सङ्गीत प्रकृतिको सङ्गीत छ, नदीको सङ्गीत छ, हावाको आफ्नो सङ्गीत छ, सारा धरती आकाश जति हामी जे देखिरहेका छौँ सबैको सङ्गीत छ। त्यसमा त्यही सङ्गीतको लयमा हामी पनि एक आपसमा जोडिएर त्यो आनन्दमय जीवनलाई हामी अगाडि बढाइरहेका छौँ। वास्तवमा जीवन नै सङ्गीतमय छ भनिएको छ। यही भावका साथसाथै अब यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आकाश गोविन्द निलमजीलाई म अनुरोध गर्न चाहन्छु कार्यक्रममा अतिथिहरूलाई र साथसाथै यो कार्यक्रमको स्वरूपलाई अगाडि बढाइदिनलाई। गोविन्दजी। हजुर, हवस्, धन्यवाद। नमस्कार गुरुवर। तच्छं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे समचतुष्पदे। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। स्वागत गर्न चाहन्छौँ। हाम्रो वेदव्यास व्याख्यानमालाको 34औं श्रृङ्खला सङ्गीत प्रदान बन्दैछ। हामीहरूले धेरै दार्शनिक संवादहरू सुन्यौँ। हाम्रो अघिल्ला श्रृङ्खलाहरूमा हामीहरूले भाषा साहित्यको क्षेत्रमा रमण गर्यौँ, छन्द कवितामा हामीहरूले रमण गर्यौँ। यसै गरी केही संस्कृत शास्त्रका धुरन्धर संस्कृतका प्रोफेसरहरूको हामीहरूले प्रवचन सुन्यौँ। अस्ति योभन्दा अगाडि हामीहरूले ज्योतिष शास्त्रीय कालगणनामा भारतका धेरैवटा संस्कृत युनिभर्सिटीका ज्योतिष शास्त्रको विभाग सम्हाल्नु भएका धुरन्धर ज्योतिर्विज्ञानका पारङ्गतहरूसँग हामीहरूले संवाद गरेका थियौँ भने आज हामीहरूको यो कार्यक्रम विशेष गरी शास्त्रीय सङ्गीत प्रधान रहनेछ। यसको अर्थ आजको हाम्रो कार्यक्रमको शीर्षक नेपालमा शास्त्रीय सङ्गीत पहिले र अहिले, विगत र वर्तमानमा शास्त्रीय सङ्गीतको यात्रा कुन ढङ्गको भइरहेका छन् र त्यसका यात्रीहरू, त्यसका अनुगामीहरू कुन ढङ्गले चलिरहेका छन् र समग्रमा शास्त्रीय सङ्गीतको नेपालमा कस्तो अहिलेको जीवन्तता रहेको छ, यस सन्दर्भमा आज हामीहरूले कार्यक्रममा चर्चा गर्नेछौँ। आज हाम्रो कार्यक्रममा दुईजना विशेष सङ्गीत क्षेत्रका विशारद, त्यस विद्याका पारङ्गत हाम्रा अतिथि महानुभाव हुनुहुन्छ। म उहाँहरूको संक्षेपमा यहाँ परिचय गराउन चाहन्छु। यद्यपि हाम्रा सम्पूर्ण सहभागीहरूले उहाँहरूलाई पूर्ण रूपमा जान्नु भएको छ, अझ मैले भन्दा विशेष गरिकन यहाँले चिन्नुहुन्छ, तथापि कार्यक्रमको औपचारिकताको कसीमा रहेर म उहाँहरूको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई वैदिक दर्पण अनलाइन टेलिभिजन र हाम्रो आधिकारिक फेसबुक पेजबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। कार्यक्रमको प्रकृति, यसको स्वरूप 3 ध्रुवमा छ। पहिलो भूमिकाको सत्र जो हामीहरूले सञ्चालन गरिरहेका छौँ, त्यसपछि व्याख्यान सत्र रहनेछ। हाम्रो अतिथिहरूले त्यस विषयमा आफ्ना अनुभूतिहरू र त्यसका सत्य तथ्य कुराहरू व्याख्या मार्फत उजागर गर्नुहुनेछ। र तेस्रो सत्र जिज्ञासा सत्र रहनेछ। जिज्ञासातर्फ हाम्रो फेसबुकतर्फ प्रत्यक्ष हेरिरहनुभएका हाम्रा सहभागीहरू, हाम्रा दर्शकहरू र वैदिक दर्पण अनलाइन टिभीतर्फ हेरिरहनुभएका हाम्रा दर्शक र साथै जुममा जो सहभागीहरू हुनुहुन्छ उहाँहरूको पनि हामीहरूले केही जिज्ञासालाई अतिथि सामु राख्ने र उहाँहरूबाट यथोचित समाधान लिने जमर्को गर्नेछौँ। हामीसँग आज शास्त्रीय सङ्गीत
विशेष गरी सङ्गीतका मर्मज्ञ, सङ्गीत निर्देशक एवं वरिष्ठ सङ्गीतकार राजु सिंह सर हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, कृपया यहाँलाई। यसै गरी हामीसँग जसले उहाँलाई दिज्यू भनेर सम्बोधन गर्नुहुन्थ्यो, मैले सङ्गीता राणा प्रधानज्यू, जो सङ्गीतको क्षेत्रमा र गीतको क्षेत्रमा अत्यन्तै हामीहरूले सुनेको चिरपरिचित नाम हो। म बचपन हुँदादेखि, सानै टुकुटुकु हिँड्ने बच्चा हुँदादेखि उहाँको गीत सङ्गीत हामीले सुनेका हौँ। उहाँ त्रिभुवन विश्वविद्यालयको ललित कला विभागको अहिले केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ, यानि कि हेड अफ डिपार्टमेन्टको रूपमा समेत कार्यरत हुनुहुन्छ सङ्गीत क्षेत्रमा। साथै उहाँका गीत र सङ्गीतको पक्ष हामी सबैले जानेका छौँ। आदरणीय गायिका सङ्गीता राणा प्रधानज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दिज्यू। यसै गरी आज हामीहरूसँग केही संस्कृत विश्वविद्यालयका केही संस्कृतका विभिन्न फ्याकल्टी अन्तर्गतका गुरुवर हुनुहुन्छ। यसै गरी हाम्रा कार्यक्रमका नियमित सहभागीहरू आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म देखिरहेको छु सङ्गीतका एकजना कुशल साधक सरोज अधिकारीज्यूलाई, यसै गरी वेङ्कटेश ढकालज्यूलाई लगायत शिक्षणमा रहनुभएका विभिन्न महानुभावहरूलाई देखिरहेको छु। म सबैलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा सहभागिताको क्रम बढ्दो छ, यो चुलिने क्रममा हुन्छ। कृपया सबैजनाले आफ्नो अडियोलाई अफ गरिदिनु हुनेछ, जसले आफ्नो अडियोलाई अन गर्नुहुनेछ बोल्नुपर्ने बेलामा। यति कुरा भन्दै अब यो सङ्गीतको, विशेष गरी सङ्गीतको हेड अफिस भनौँ अथवा सङ्गीतको उजागर भएको, सङ्गीतको शास्त्रलाई शाब्दीकरण गरेको, यानि कि शब्दमा रूपान्तरित गरेको पहिलो शास्त्र हाम्रा ऋग, यजु, साम र अथर्व हाम्रो पौरस्त्य सभ्यताको मेरुदण्डका रूपमा रहेका 4 वेद अन्तर्गत सामवेद जुन रहेको छ, सामवेद सम्पूर्ण गीत प्रधान वेद हो। त्यो भएर सङ्गीतको उठान कहाँबाट भयो त विश्वमा? चराहरूको आवाजलाई समेटेर, झरनाहरूको आवाजलाई समेटेर, नदी नालाको आवाजलाई, हावाको आवाज इत्यादि चिजहरू, यी झङ्कृतिहरूलाई, झङ्कारहरूलाई सङ्गीतबद्ध गरेको शास्त्र सामवेद हो, जसका दिव्य ऋचाहरू गायन प्रधान छन्। त्यही विद्यामा पारङ्गत हुनुभएका र नेपाल संस्कृत विश्वविद्यालयमा सामवेद विभाग अन्तर्गत कार्यरत रहनुभएका डाक्टर श्रीराम अधिकारीज्यूबाट हामीहरूले थोरै यो सङ्गीतको र सामवेदको साइनोको पक्षमा संक्षिप्त मन्तव्य लिनेछौँ। त्योभन्दा पहिले हाम्रो यो कार्यक्रमलाई जसले संस्थागत संयोजन गरिरहेको छ, नेपाल शिक्षण परिषद, आज हामीहरू 34औं श्रृङ्खलामा छौँ। यसको संस्थागत संयोजक डाक्टर रामकृष्ण तिमल सेना, जो सर्वोच्च अदालतमा संविधानविदको रूपमा कार्यरत हुनुहुन्छ, नेपाल ल कलेजको क्याम्पस चिफ पनि हुनुहुन्छ, यसै गरी शिक्षाका एक उत्तुङ्ग व्यक्तित्व हुनुहुन्छ। म उहाँबाट केही मिनटमा आजका हाम्रा सम्पूर्ण पाहुना लगायत सहभागीहरूको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको स्वागत मन्तव्यपछि हामी डाक्टर श्रीराम अधिकारीज्यूबाट थोरै सङ्गीत र सामवेदको सम्बन्ध बारेमा सुन्नेछौँ। त्यसपछि हाम्रो कार्यक्रम व्याख्यान श्रृङ्खलातर्फ जोडिनेछ। हालमा डाक्टर रामकृष्ण तिमल सेनाज्यू। ओम नमो नमो। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। आजका श्रद्धेय शास्त्रीय सङ्गीतका मूर्धन्य व्यक्तित्वहरू राजु सिंहजी, सङ्गीताजी, यहाँ पाल्नुभएका, हाम्रो निमन्त्रणालाई पाल्नुभएका सम्पूर्ण साहित्य अनुरागी, शास्त्रीय सङ्गीत अनुरागी प्राध्यापकहरू, प्रोफेसर, विभिन्न विधाका प्रोफेसर्सहरू, नेपाल शिक्षण परिषदका महामन्त्रीज्यू, त्यस्तै अरू पदाधिकारीज्यूहरू, यो हाम्रो कार्यक्रमलाई प्रसारण गर्ने वैदिक टेलिभिजनका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई नेपाल शिक्षण परिषदको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा त्यो व्यक्तिको जीवन पशुतल्य हो जसको सङ्गीत छैन, सङ्गीतमा भाव छैन, त्यो भनिन्छ। र सङ्गीत नै सबै विद्याको जननी हो, सबै भाषाको जननी हो, सबै आवाजहरूको पनि आवाज सङ्गीत हो भनिन्छ। त्यसैले हाम्रो पञ्च ज्ञानेन्द्रियले सबैभन्दा बढी महत्त्व दिने युनिभर्सल ल्याङ्ग्वेजको रूपमा हामीले लिने कुनै केही छ भने देयर आर 2 थिङ्स युनिभर्सल्ली एक्सेप्टेड, द्याट इज म्युजिक एन्ड स्माइल। स्माइलको र म्युजिकको एउटा विश्वव्यापी दर्शन छ र त्यो दर्शनको सुरुवात सामवेदबाट भएको। सामवेद
ऋग्वेदकै पद्यात्मक एउटा रिफ्लेक्सन हो। धेरै जसो सामवेदका जुन ऋचाहरू छन्, मन्त्रहरू छन्, ती सबै ऋग्वेदबाट लिइएका छन्, तर ती ऋग्वेदमा गद्यात्मक थिए भने ती पद्यात्मक छन्। त्यो पद्यबाट, त्यो लयबाट, त्यो आवाजबाट, त्यो स्वरबाट सृष्टि भएको जुन छ त्यसैलाई हामीले शब्द ब्रह्म भनेका छौँ। र शब्दहरूको पनि उच्चतम शब्द भनेको म्युजिक हो। त्यसमा पनि म्युजिकमा पनि शास्त्रीय सङ्गीत सबैभन्दा बढी मूर्धन्य हो। त्यसैले आज हामीसँग शास्त्रीय सङ्गीतका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। त्यसको पनि पहिलाको काल, मध्यकाल र आधुनिक काल छ। त्यो काल विभाजनमा हामी कसरी अगाडि बढेका छौँ र अहिलेको 21औं शताब्दीको शास्त्रीय सङ्गीत कस्तो हुनुपर्छ, कस्तो छ, यसलाई कसरी अझ बढी महत्त्व दिनुपर्छ र यसलाई पूर्वीय र वैदिक मान्यता अनुसार कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा आज चर्चा हुनेछ। त्यो हामी सुन्नेछौँ, बुझ्नेछौँ, मनन गर्नेछौँ। यति कुरो भन्दै नेपाल शिक्षण परिषदले यस्तै कार्यक्रमहरू वेदको बारेमा, शिक्षाको बारेमा, वैदिक म्याथमेटिक्सको बारेमा, वैदिक कृषिको बारेमा, ज्योतिषको बारेमा, वेदाङ्गको बारेमा, कल्पको बारेमा, व्याकरणको बारेमा प्रोग्रामहरू गर्दै आएको छ। हामी अब नेवारी लिपिको, रञ्जना लिपिको बारेमा पनि कुरा गर्दैछौँ, पञ्चाङ्गको बारेमा कुरा गर्दैछौँ, कालगणनाको बारेमा अस्ति हामीले कुरा गरिसक्यौँ। यी सबै कुराहरूमा यहाँहरूको अमूल्य योगदान रहनेछ, सहभागिता रहनेछ भन्दै नेपाल शिक्षण परिषदको यो पुनित राष्ट्रबोध अभियानमा, राष्ट्र बनाऊ अभियानमा, राष्ट्रलाई चिन अभियानमा, वैदिक सभ्यताको अभियानमा यहाँहरूले हातमा हात, साथमा साथ दिनुहुनेछ, मिलाउनुहुनेछ भन्ने मेरो आशा छ। यो अभिव्यक्ति गर्दै यहाँहरू सबलाई पुनः एकपटक स्वागत भन्दै नेपाल शिक्षण परिषदको एउटा जुनसुकै कार्यक्रममा यहाँहरूको सहभागिताको अपेक्षा गर्दै यो कार्यक्रमको सफलताको समेत कामना गर्दै बिदा हुन्छु। धन्यवाद। वासुदेव गुरुवर मेरो आवाज सुनिएको छ? बल्ल सुने। यस्तो भयो, बिचमा मेरो अचानक के भयो, एकै मिनट टुट्यो यो सम्पर्क। प्राविधिक कुराहरू मैले सुनिरहेको छु डाक्टर साहबको आवाजपछि अब डाक्टर श्रीराम अधिकारीज्यू, मेरो पनि यहाँ के समस्या आयो प्रविधिमा, झ्यापै गयो जस्तो भयो। अचानक दुईतर्फै त्यस्तो भएछ, बेला बेला यो प्राविधिक समस्या आउँछ। उहाँलाई हुन्छ, अब यसलाई उहाँलाई हजुरले सूचित गर्नु भएको छ गुरुको प्रस्तुति अहिले? डाक्टर श्रीराम अधिकारीज्यूलाई म निवेदन गर्न चाहन्छु वेदको र सङ्गीतको सम्बन्ध। मेरो नमस्कार। चाहिँ नै अन्तर्जालले अलिक दुःख दिनिरहेछ बेलामा, स्वर आएको छ कि छैन, कसो छ? पहिला म साम गानबाट सुरु गर्छु एउटा। ओम साम प्रियम साम गेयम साम वेदोल्लसोन्मुखम वामदेवमहं वन्दे साम गांव समहेश्वरान्। ओम नमः सामवेदाय। ओम हाउ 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 यसो हाउ यसो हाउ यसो हाउ बरचो हाउ बरचो हाउ बरचो हाउ आस्मिन् हाय आस्मिन् हाय आस्मिन् हाय आस्मिन् हाय
वा आरस्वायुर्विश्वं आयुरसेमहे प्रजान् त्वष्टाराधिनिधे यस्मै सतञ्जीवे मसरादो वायन्ते आदरणीय यस संस्थाका आदरणीय अध्यक्षज्यू रामकृष्ण तिमलज्यू, सङ्गीतका मूर्धन्य सिंह सर र म्याम अनि अरू शिक्षा परिषदका महासचिवज्यू अनि कार्यक्रम सञ्चालक आकाश निलमज्यू र सम्पूर्ण सङ्गीत प्रेमीहरूमा मेरो नमस्कार छ। अब सुनिराखेको छ बासुजी? सुनिएछ। अब हामीले अहिले मात्रै भने भगवान भोलेनाथको पहिलो उसमा चाहिँ सङ्गीतको उत्पत्ति भएको छ। नृत्तावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवारम भनेर जुन भगवान भोलेनाथका पनि 5 मुख छन्। ती 5 मुखहरूमा भगवान भोलेनाथको उत्तरपट्टिको मुख वामदेवबाट सामवेदको उत्पत्ति भएको भनेर चाहिँ समग्र ठाउँमा पाइन्छ। र अझ भगवान नटराज भोलेनाथ नाच्दाखेरिमा जब उहाँले चाहिँ 14 किसिमको 14 पल्ट डमरू बजाउनु भयो र त्यसबाट स्वर र व्यञ्जनहरूको उत्पत्ति भयो। जुन स्वर र व्यञ्जनको उत्पत्तिलाई पछि वाणीमा रूपान्तरण हुँदै गयो अनि वाणीमा जब रूपान्तरण हुँदै गयो त्यसपछि फेरि परा पश्यन्ती मध्यमा र वैखरीका रूपमा पनि प्रस्तुत गयो। अब सङ्गीतको जुन किसिमको चाहिँ मध्यमबाट आएको अथवा यसको सङ्गीतको शास्त्रीय सङ्गीतको आधार चाहिँ मध्यमा रहेको तथ्यहरू हामीले पाउन सक्छौँ। त्यस्तो किसिमको जुन बानी छ, जुन मध्यमाबाट निक्लेको शास्त्रीय सङ्गीतको बानी अथवा चाहिँ हाम्रा सङ्गीतका बानीहरू, यद्यपि वेद अघि हाम्रो निलमजीले जुन मङ्गलाचरणमा बोल्नुभयो त्यो वेद जुन यजुर्वेद हो, त्यस्तै ऋग्वेद समग्र वैदिक वाङ्मय नै सङ्गीतको एउटा अपार भण्डार हो। त्यसमा हो तथापि एउटा गद्य, एउटा पद्य अनि एउटा गीति भनेर चाहिँ हाम्रा जैमिनी उसले प्रस्तुत गर्नुभएको छ। गीतिसु सामाख्या अर्थात् गीतमा चाहिँ साम गान हो, साम हो भनेर उहाँले प्रस्तुत गर्नुभएको त्यो सन्दर्भ छ। अनि वेदका जुन प्रतिपाद्य विषयहरूमध्येमा हाम्रो चाहिँ ज्ञान पक्ष छ, कर्मकाण्ड पक्ष छ अनि उपासना पक्ष छ। यी पक्षहरूलाई पनि उपासनासँग जोडेर सामगानको प्रस्तुति आएको छ। किनभने नादको जुन बात छ त्यसलाई नाद पनि भनिन्छ। त्यो नादको अथवा नाद ब्रह्मको गान पक्षको उपासनाबाट जब हाम्रो मनलाई एकात्रित गरिन्छ, स्वच्छ राखिन्छ, पवित्र बनाइन्छ, संयमित बनाइन्छ, मन एकाग्र भइसकेपछि त्यस मनमा चाहिँ अनि फेरि हाम्रो चाहिँ वेदान्त अथवा हाम्रो चाहिँ पूर्वीय चिन्तनबाट तत्त्वमसि तत् आदिदेखि चलेको त्यो ब्रह्म परमात्मा तिमी नै हौ भनेर आफैलाई जीव ब्रह्म हि बनापर अर्थात् जीव नै ब्रह्म हुन्छ अनि तिमी नै ब्रह्म हौ भनेर मोक्षको यो किसिमको बाटो देखाउने उपासना पक्ष हाम्रो वेदको सामवेदको पक्ष हो। अब यो सामवेदको यो पक्ष हो र सामवेद यो गीत हो भनेर भनिदिने मानिसहरू पछि चाहिँ जस्तो गीति सुसामाख्या भनेर जैमिनले भन्नुभयो, त्यस्तै गरेर नाट्यकार भरतले पनि सामभ्यो गीतमेव च भनेर सामवेदबाट नै शास्त्रीय सङ्गीतको उत्पत्ति भएको हो भनेर उहाँले स्पष्टसँग सङ्गीत हाम्रो नाट्यशास्त्रमा भन्नुभएको छ। त्यसै गरेर पछि गएर नाट्य हाम्रा चाहिँ नि सारङ्गदेव जसले सङ्गीत रत्नाकर नामले पुस्तक लेख्नुभएको छ, सारङ्गदेवले पनि सामवेदात् इदं गीतम सञ्जग्राह पितामह भनेर सामवेदबाट नै यो शास्त्रीय सङ्गीत लिनुभएको हो भनेर पनि उहाँले स्पष्टसँग भन्नुभएको छ। यो सन्दर्भ हेर्दाखेरिमा सामवेद चाहिँ गीतसँग शास्त्रीय सङ्गीतसँग जोडिएको छ भनेर हामी स्पष्ट भन्न सक्ने स्थितिमा छौँ, किन हाम्रा पुर्खाले भनेको। अब यो त उहाँले भनेको कुरा हो। अब यसभित्र जुन स्वर छ नि, वेदमा स्वरहरूको कुरा गर्दा अघि मैले भने ती स्वरहरू चाहिँ उदात्त, अनुदात्त र स्वरित
भनेर हामीले प्रसिद्ध पढेका छौँ। त्यसमा पनि अब नारद सामवेदको नारदजी शिक्षा छ, त्यस पुस्तकमा नारदले के भन्नुभएको छ भने स्वर दुईटा छन्, उच्च स्वर र निच स्वर, उच्च र निच स्वर। यी दुईटा स्वरबाटै अनि फेरि अर्को बिचको मध्यम स्वर चाहिँ स्वरित स्वर उत्पन्न भएको छ भनेर उहाँले स्पष्टसँग भन्नुभएको छ। यी तीनटा स्वर विशेष गरेर यही कुरालाई पाणिनीले पनि भन्नुभएको छ, उच्चै उदात्त निचै रन्दात्त समारा स्वरित भनेर। यसरी यी तीन स्वरहरू अब सामवेदमा आइपुग्दाखेरि चाहिँ 7 स्वरमा परिणत हुन्छन्। यो 7 स्वरमा पनि उदात्तलाई चाहिँ उच्च निषाद गान्धार हो, निषाद र गान्धार स्वर चाहिँ उच्चबाट चाहिँ विकसित हुन्छ, विस्तार हुन्छ भने निचा ऋषभ धैवत निच स्वरबाट चाहिँ ऋषभ र धैवत गरेका स्वर उत्पत्ति हुन्छन्। अनि बाँकी रहेको स्वरबाट चाहिँ षड्ज, मध्यम र पञ्चम यी स्वरहरू विस्तार भएर 7 स्वरको परिणाम यो एउटा विस्तार हुन्छ सामवेदमा आएर। यसैलाई गानमा आएर चाहिँ हाम्रा चाहिँ कृष्ण, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, मन्द र अतिस्वार भनेर 7 स्वरहरूको नाम गानमा दिएको छ। अनि त्यही गानबाट ती 7 स्वरबाट चाहिँ हाम्रो षड्ज, ऋषभ, गान्धार, मध्यम, धैवत, निषाद यी स्वरहरू उत्पत्ति भएका छन्। त्यो नारदले स्पष्टसँग के भन्नुभएको छ भनेदेखि यस्साम गानम प्रथम सवेणुर मध्यम स्वरः, यो द्वितीय स गान्धार, तृतीय ऋषभ स्मृत, चतुर्थ षड्ज इत्याहु, पंचमो धैवतो भवेत्, षष्ठो निषाद विज्ञेय, सप्तम पंचम स्वर भनेर उहाँले स्पष्टसँग लेख्नु भएको छ नारदले नारद शिक्षामा। भने के भने साम गानको प्रथम स्वरबाट यतापट्टि शास्त्रीय सङ्गीतको मध्यम स्वर विकास भएको छ, अर्थात् प्रथम स्वरलाई मध्यम स्वर भनेर पछि चिनिएको छ। त्यस्तै द्वितीय स्वरलाई गान्धार स्वर भनेर चिनिएको छ, तृतीय स्वरलाई ऋषभ भनेर चिनिएको छ, अनि चतुर्थलाई षड्ज स्वरको रूपमा लिएको छ, अनि पाँचौँ मन्द्र भनेर चाहिँ सामगानमा बताइ, धैवत अतिस्वार स्वर भनेर चाहिँ षष्ठ स्वर अतिस्वार स्वरलाई चाहिँ यता गरेर निषाद, अर्को बताए त्यो चाहिँ हाम्रो चाहिँ पञ्चम भनेर यो गएको छ। र यसका पहिला अक्षरहरू प्रथम अक्षरहरू लिँदाखेरिमा मगरे साधनी प यस्तो स्वर प्रस्तार बनेको कुरा भन्नुभएको छ। अनि यो मगरे साधनी प जुन स्वर छ त्यो स्वरबाट स्वर प्रस्तारबाट अरू विकास हुँदाखेरि सारे कम पधनी सा यस्तो किसिमको स्वर प्रस्तार बनेको स्पष्टसँग छ। अब सँगसँगै यो 7 स्वर यसरी विकास भएको कुरा त स्पष्टसँग हाम्रो उहाँले लेख्नुभयो भने सामवेदमा ती 7 स्वर अनि त्यहाँबाट 3टा ग्राम अनि श्रुति अनि राग अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ नि यो चाहिँ नि तानहरू स्पष्टसँग चाहिँ बताइएको छ। त्यही नै पनि जस्तो सप्तस्वरास्त्रयो ग्रामा मूर्छना त्वेक विंशति ताना 49 इत्येत स्वरमण्डलम भनेर स्पष्टसँग 7 स्वर छन्, 3 ग्राम छन्, षड्ज ग्राम, मध्यम ग्राम र गान्धार ग्राम, अनि त्यहाँबाट चाहिँ 21वटा मूर्छना छन्, 21वटा छन्, अनि 49वटा तान छन्। त्यो 49वटा तान पनि कसरी विकास भएको छ भनेर स्पष्टसँग लेखिएको छ भने यो चाहिँ ग्रामबाट स्वर ग्रामबाट चाहिँ यो जस्तो चाहिँ गान्धार ग्रामको चाहिँ 20वटा, मध्यम ग्रामको 15वटा, अर्को चाहिँ षड्ज ग्रामको 14वटा भनेर 49वटा तानहरू विकास भएको छ। र नारदको त्यो तान भने के हो भनेर स्पष्टसँग के लेखिएको छ भने स्वरहरूको परस्परमा खिच्ने तान, हामीले जसरी तान विकास गर्छौँ, गलैँचा बनाउँदा तान बनाउँछौँ अथवा केही तान लगाउँछौँ, गुन्द्री बनाउँदा तान, विस्तार स्वरको विस्तार गर्ने कुरालाई चाहिँ तान भनिन्छ। त्यो ग्रामबाट स्वर विस्तार गरेर तान 49वटा छन् भनेर यसरी स्पष्ट बताइएको छ हाम्रो चाहिँ। अनि त्यसै गरेर श्रुतिहरू चाहिँ के छन् भनेदेखि दीप्ता, करुणा, मृदु, मध्यमा भनेर श्रुतिहरू पनि 5वटा श्रुति बताइएको छ। अब ती पनि करुणा श्रुति उच्च स्वरमा कृष्ण स्वरमा चाहिँ करुणा श्रुति छ, अनि त्यसपछि गएर द्वितीय स्वरमा दीप्ता, आयता लामो हुँदाखेरिमा स्वर द्वितीयतिर लामो स्वर हुँदाखेरिमा त्यस्तो छ। मृदु र मध्यम यी स्वरहरू चाहिँ विशेष गरेर श्रुतिहरू चाहिँ गानमा छन्। यी त्यस्तै छ। अनि गान्धर्व वेद पनि सामवेदको उपवेदलाई गान्धर्व वेद भनिन्छ। गान्धर्व वेदमा चाहिँ पहिला चाहिँ गान थियो, त्यसमा ग ध व शब्द छन्। त्यो गले चाहिँ गान बताउने, ध व शब्दले चाहिँ अब त्यसपछि हाम्रा चाहिँ वाद्यवादन बजाउने र यी दुईटैको संयुक्त स्वरूप चाहिँ गान्धर्व हो भनेर हाम्रो नारदले गेति गेयम विदुः प्राज्ञा धेति चारु प्रवादनम वेति वाद्यस्य संज्ञेयम गान्धर्वस्य विरेचनम भनेर स्पष्टसँग गान्धर्व शब्दको व्याख्या गर्नुभएको छ। गानलाई वाद्यवादनमा लगेर चाहिँ जोडेर जुन किसिमको गाइन्छ त्यो चाहिँ
सङ्गीत हो भनेर त्यो किसिमको भन्नुभएको छ। यसरी त्यो आएको छ। अब यस्तो किसिमको छ सामवेद र सङ्गीत, शास्त्रीय सङ्गीतको उत्पत्तिको सम्बन्ध यसरी जोडिएको छ। अब म तपाईँलाई के भन्छु भने एक दुईवटा गान पनि प्रस्तुत गर्छु, जुन गानले यहाँहरूलाई त्यो स्वरहरूलाई पनि स्पष्टसँग हुन्छ। द्वितीय स्वर, अब तृतीय स्वर, यो हाम्रो चाहिँ सर्ज ऋषभ गान्धार जुन स्वर, ती स्वरहरू चाहिँ दुइटै तुलना गर्दाखेरि ठ्याक्क मिल्छन्। हाम्रो यो परम्परा चाहिँ एउटा चाहिँ परम्परागत परम्परामा गइरहेको छ, परम्परागत गानमा गइरहेको छ। यसलाई चाहिँ शास्त्रीय सङ्गीतसँग जोडेर गाउने त्यो किसिमको परम्परा चाहिँ हाम्रो देशमा भएको छैन। यद्यपि भारतमा पनि धेरै कम भएको, मैले पिएचडी गर्ने जाने क्रममा सुन्दाखेरि हाम्रो बिएचयुमा विशेष गरेर त्यहाँ प्रेमलता शर्मा पहिला चाहिँ सङ्गीत विभागको प्रमुख हुँदाखेरिमा उहाँले एकपल्ट गराउनु भएको रहेछ 1984मा। त्यो बेलाको अडियो खोज्दाखेरि भेटिएन। तर त्यो बेला कुन कुन गानहरू गाइएका थिए, गायकहरूले सङ्गीत शास्त्रका विशेष मूर्धन्यहरू र त्यस्तै मूर्धन्य तडी साम गायकहरू मूर्धन्यहरूलाई राखेर त्यो किसिमको गराउँदाखेरि गराइएर छ। त्यहाँ साम गान चाहिँ कुन कुन गरियो, कुन कुन गाइएको थियो भनेर मैले मेरो गुरु मार्फत पाएको थिएँ भने कुन कुन सङ्गीतका कुन कुन रागहरू गाइयो भने चाहिँ मैले पाइनँ। त्यसैले रागहरू सामवेदको, किन राग पनि के भनेको छ भनेदेखि स्वर राग विशेषण ग्राम राग स्मृता भनेर स्वरहरूकै संयोजनबाट, रञ्जनबाट, स्वरहरूको चाहिँ संयोजनबाट रागहरू विकास हुन्छ भनेर पनि नारदजीले त्यहाँ लेख्नु भएको छ। भने यो किसिमको एउटा सङ्गीतको प्रादुर्भाव, सङ्गीतको उत्पत्ति सामवेद भएको कुरा, यी सबै कुराहरूबाट पुष्ट गर्न सकिन्छ। तर यसको प्रायोगिक पक्ष जुन हो चाहिँ अब यसको गान गरेर हामीले हेर्न सकिन्छ। म हजुरलाई एउटा गान सुनाउँछु। ओम महाङ्गेन्द्र पुरस्सनाः माहित्वा स्तु वज्रा द्योर्ना प्राथिना सबा पुनाना सोमा धारा आपवसानो वर्षस्य रत्नधायो निमृतस्य साई दसाई ओ उत्सदेव हिराय ओ हाउबा र्याया ओ बा हो ए दा भन्नु न यो प्रायोगिक पक्ष छ। त्यसैले रक्षावली छोटै गर्नु पर्ला है। अब म धेरै भन्दिनँ। यसरी चाहिँ यो कुरा आएको छ। अब साम गानभित्र यो यज्ञ प्रक्रियामा पनि धेरै किसिमका प्रसङ्गहरू आएका छन्। जस्तो के छ भने हाम्रो त्यो काहीँ ओलाएर जोड्ने हाम्रो चाहिँ जसरी हामीले गाउँदाखेरि काहीँ ल ल ल ल ल ल ल भनेर गाएका जस्तैलाई पनि ओ ओ ओ भनेर पनि गाउने पनि प्रक्रिया यज्ञ प्रक्रियामा आएका छन्। काहीँ भ जोडेर पनि गाउने प्रक्रियाहरू छन्। अनि 2-3वटा स्वरका चाहिँ समन्वय भएको एउटै साम गान पनि भेटिन्छ। त्रिसन्धि साम भनेर, जहाँ भगवान्ले गीतामा वेदहरूमा म साम गानहरूमा म बृहत साम हो भनेर भन्नुभएको छ। बृहत साम अनि वामदेव्य साम, रथन्तर सामको संयोजनबाट एउटा त्रिसन्धि साम चाहिँ स्पष्ट पाइन्छ। तिनटै स्वरहरू एउटैमा त्यस्ता किसिमका गानका पक्षहरू छन्। भनेदेखि तपाईँको पहिला ध्वनिको विकास नहुँदाखेरिमा
यस्तो भनेर एउटा सामवेदमा जस्तो अघि मैले भनेको हाउ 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 यस्तोहरू जो चाहिँ जसको अर्थ छैन तर त्यहाँ गानलाई चाहिँ त्यसले चाहिँ एकदम अत्यन्त मधुर बनाउने त्यस्ता किसिमका प्रक्रियाहरू पनि साम गानभित्र छन्। अब मैले आज हाम्रो हाम्रा चाहिँ सङ्गीतका मूर्धन्य विद्वानहरू जो विश्वविद्यालयमा पढाउनुहुन्छ उहाँहरूको सङ्गीतको सुन्ने यो त एउटा प्रस्तुत गर्ने एउटा चाहिँ सन्दर्भ छ। यो किसिमको सुन्ने सन्दर्भमा म यति प्रस्तुत गर्न दिनुभएकोमा म धन्यवाद नमन गर्न चाहन्छु। हरिओम तत्सत। हजुर धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामीले सामवेद र सङ्गीतको सानो सम्बन्धको बारेमा यहाँ सुन्यौँ। अब कार्यक्रममा हामीहरू करिब अब अतिथि केन्द्रित बन्न गइरहेको छौँ। अझै पनि मैले 2 मिनट चाहिँ समय अतिथिहरूसँग पुग्नुभन्दा अगाडि यहाँ लिँदैछु। कस्तुरबा सुब्बा डिएभी विद्यालयमा पढ्ने छात्रा हुन्, उनीबाट सानो वन्दना प्रस्तुत हुनेछ अतिथि र सहभागीहरूको स्वागतार्थ। त्यसपछि हामी शास्त्रीय सङ्गीत, नेपालमा शास्त्रीय सङ्गीत पहिले र अहिले विगत र वर्तमान सन्दर्भमा बहस गर्नेछौँ। कृपया कस्तुरबा सुब्बा छोटोमा हामी उनको केही सुन्नेछौँ वाचन। नमस्कार यहाँ उपस्थित सबैजनालाई। श्रित कमला मुख मण्डलाय धृत कुण्डलाय कलितललित वनमाला जय जय देव हरे। दिनमणि मण्डल मन्दनाय भव खण्डनाय मुनिजन मानस हंसा जय जय देव हरे। कालीय विश्वधर गञ्जनाय जन रञ्जनाय यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशनाय गरुडाशनाय सुरकुल काली निदाना जय जय देव हरे। अमल कमल दल लोचनाय भव मोचनाय त्रिभुवन भवन निधान जय जय देव हरे। जनक सुता कृत भूषणाय जित दूषणाय समर समित दश कंठ जय जय देव हरे। अभिनव जलधर सुंदराय धृत मंदराय श्रीमुख चंद्र चकोर जय जय देव हरे। तव चरणं प्रण तावयेति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरिदं कुरु ते मुदम् मंगलमुज्ज्वल गीतं जय जय देव हरे। जय जय देव हरे। जय जय देव हरे। धन्यवाद। धन्यवाद धेरै धेरै कस्तुरबा सुब्बालाई। 12औं शताब्दीका संस्कृत साहित्यको आध्यात्मिक एकजना कवि जयदेव जुले लेख्नु भएको यस सुन्दर संस्कृत भाषामा रहेको आध्यात्मिक कविता, आध्यात्मिक गीतलाई उनले वाचन गायन गरिन्। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामीहरू अतिथि केन्द्रित बन्दैछौँ। आजको हाम्रो मूल शीर्षकमा अनुबन्धित हुन गइरहेका छौँ र बीचमा हाम्रो सरोज अधिकारीज्यूको सानो साङ्गीतिक प्रस्तुति पनि हामीले जोड्नेछौँ। आज हामीहरू
बार बार मैले शीर्षकको उद्घोष गरिरहेको छु। शास्त्रीय सङ्गीत नेपालमा विगतमा कस्तो र वर्तमानमा कुन ध्रुवबाट चलिरहेको छ यसमा केन्द्रित भएर हामी चर्चा गर्नेछौँ। म आज हामीसँग दुईजना हाम्रा आमन्त्रित अतिथि हुनुहुन्छ। म सङ्गीता राणा प्रधान जो चर्चित गायिका एवं गीत सङ्गीतको क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उहाँबाट आज कार्यक्रमको मूल शीर्षकको व्याख्यानको उठान गर्न चाहन्छु। कृपया म्याम, नेपालमा भइरहेको शास्त्रीय सङ्गीतको बारेमा यहाँले केही बेर व्याख्यान आफ्नो अनुभवहरू र त्यो क्षेत्रका सुख दुःखका कुराहरू जोडिदिनु हुनेछ। कृपया सङ्गीता प्रधान म्याम। अडियो अन गर्नु पर्ला म्याडम। हजुर, हजुरको अडियो अफ भएको छ। त्यसपछि हामी हाम्रो राजु सिंह सरलाई सुन्नेछौँ। भयो? आयो? हजुर, आएको छ, अहिले आएको छ। नमस्कार, फेरि पनि नमस्कार सम्पूर्णमा। र आजको यस वैदिक च्यानल अन्तर्गत हामीलाई मलाई र राजु भाइ, मेरो अत्यन्तै प्रिय भाइ, साधक हुनुहुन्छ। विगत धेरै वर्षदेखि हामी साथसाथै छौँ र हामीलाई निम्ताइदिनु भयो र विशेष शास्त्रीय सङ्गीतलाई अघि बढाइदिनु भएको छ, जुन अति नै जरुरी छ अहिले नेपालको सन्दर्भमा। र आजको यस कार्यक्रमको प्रायोजक डाक्टर रामकृष्ण तिमिन सिन्हाजीलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी स्पोन्सर गरिदिनु भएको छ उहाँहरूले। र जुन कुरोलाई हामीले पढिरहेको थियौँ, मैले पनि भनौँ न विद्यार्थी हुँदाखेरि ग्राम, मूर्छना, सामवेदबाट कसरी सङ्गीतमा सामवेद भनेर जुन चाहिँ हामीले पढ्नुपर्ने चिजहरूलाई चाहिँ संस्कृतको विद्वान डाक्टर अधिकारी श्रीराम सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले जुन गाइराख्नु भएको थियो, एकदम मैले त्यो गर्दाखेरि सी स्केलमा गाइराख्नु भएको थियो उहाँले। र त्यो लास्टमा जुन चाहिँ गाउनु भयो त्यसलाई पनि हामीले चाहिँ स्वरलिपिबद्ध गर्नु सकेछौँ भने चाहिँ अझ राम्रो हुने थियो कि सर। र अलिकति हामीसँग हजुरहरूले अलिकति कारण युनिभर्सिटीमा पनि हामी सेन्ट्रल डिपार्टमेन्टमा छौँ र सरको संस्कृत डिपार्टमेन्ट त मेरै डिपार्टमेन्ट सँगसँगै छ। त्यसले गर्दाखेरि केन्द्रीय विभाग चाहिँ संस्कृतको, त्यसले गर्दाखेरि अलिकति आएर यसो गफ गरेर बस्यौँ भने सायद हामी यसलाई स्वरलिपिबद्ध गरेर चाहिँ राख्नु सक्यौँ भने पछिको जेनेरेसनको लागि पनि काम आउनेछ कि सर। एकदमै राम्रो हजुरको प्रस्तुति लागेको छ। र शास्त्रीय सङ्गीत त मानव सभ्यताको अब भनौँ न सामवेद माथिल्लो प्राप्ति हो जस्तो मलाई लाग्छ। त्यति बेला नारद भनौँ भारतको नाट्यशास्त्रमा नारदको जुन चाहिँ छ, उहाँ त सङ्गीतज्ञै हुनुहुन्थ्यो, एकदम वरिष्ठ सङ्गीतज्ञ भन्न चाहन्छु उहाँलाई, जुन चाहिँ हामी देख्छौँ एक तारामा जहिले पनि उहाँ हुनुहुन्थ्यो र नारायण नारायण भन्दा पनि उहाँले सुरमै भनिराख्नुहुन्थ्यो। र अब शास्त्रीय सङ्गीत चाहिँ एउटा भनौँ न सङ्गीतको मूल आधारै हो। त्यसले गर्दाखेरि पुरा पर्वकालदेखि भनौँ वर्षौँ अघि सामवेद ऋग्वेदको टाइमदेखि नै हो हामीलाई शास्त्रीय सङ्गीतले चाहिँ अघि बढाइरहेछ। र त्यो समयमा ऋषि मुनिहरूले पनि सङ्गीतद्वारा नै, साधनाद्वारा नै मोक्ष प्राप्ति गर्नुहुन्थ्यो भनेर हामीले पढेको पनि छौँ। र अहिले पनि हामीलाई चाहिँ कस्तो भने शास्त्रीय सङ्गीतले चाहिँ मन मस्तिष्कलाई चाहिँ एकदमै पोजिटिभ वेमा अहिले पनि हामीलाई लान्छ। त्यसले गर्दाखेरि अब यो शास्त्रीय सङ्गीत पहिले र अहिलेको भन्दाखेरि पनि विशेष त नेपालमा चाहिँ शास्त्रीय सङ्गीतको प्रगति भनौँ, प्रगति क्रम विकास कसरी भइरहेछ भन्ने जुन समयमा हामी प्रवेश गऱ्यौँ, सङ्गीतमा अलिअलि सिकेर आएर गाउन थाल्यौँ, कलेजमा पढाउन थाल्यौँ, त्यो समयमा भनौँ क्वालिटीको सङ्गीत थियो, क्वालिटीको सङ्गीत भन्न चाहन्छु म। र त्यति बेला सिक्ने विद्यार्थी पनि कम थिए होइन। जनमानसमा शास्त्रीय सङ्गीत भनेपछि बिहान रेडियोमा बस्थ्यो, दिउँसो बस्थ्यो, लाइभ बस्थ्यो र साँझ पनि बस्थ्यो। तिनै प्रकारको रागहरू हामीले तयारी गरेर गाउनु पर्ने हुन्थ्यो। लाइभ हामीले गाउँथ्यौँ त्यो समयमा, पहिला नेपालको सन्दर्भमा है। र अहिले आएर धेरै हामीले चाहिँ प्रगति चाहिँ गरेको छौँ। हामी
आज यसरी अनलाइन हामीले चाहिँ एउटा कार्यक्रमै सञ्चालन गरिरहेका छौँ होइन। प्रविधिको धेरै विकास भएको छ। सँगसँगै विकास त नभएको होइन, विकास भइरहेछ। जब हामी म भर्खर मात्र पढेर आएको थिएँ, हामी कहाँ मास्टर्स गर्ने भनौँ न सङ्गीतमा मास्टर्स गर्नेहरू अम्लामा गरेर पाइन्थ्यो त्यति बेला। र अहिले हामीले हेर्छौँ भने हामी कहाँ पिएचडी डक्टर सङ्गीतज्ञहरू हामी कहाँ धेरै धेरै छन् र धेरैले चाहिँ भनौँ न सङ्गीतमा के अरे मास्टर्स गरेर बनारसबाट कलकत्ताबाट धेरै धेरै इन्डियातिरबाट पढेर आइसक्नु भएको छ। र अहिले हामी त्रिभुवन विश्वविद्यालयमा त्यो समयमा थिएन र हामी पनि बाहिरै गएर पढ्यौँ र 10 वर्ष जति भयो हामीले चाहिँ मास्टर्सको पनि भनौँ के अरे कोर्स गरेर अहिले हाम्रो सेन्ट्रल डिपार्टमेन्ट छ। त्यसले गर्दाखेरि पहिले र अहिलेमा पहिले कम थिए, क्वालिटी थिए, अहिले धेरै भएको छ र अब सिक्ने विद्यार्थीहरू पनि धेरै छन्, शास्त्रीय सङ्गीतलाई माया गर्ने श्रोताहरू पनि धेरै छन्। तर कहीँ कतै शास्त्रीय सङ्गीतलाई माथि ल्याइदिने स्पोन्सरहरू चाहिँ कम भएर गएको जस्तो चाहिँ मलाई लाग्छ है। यति भनौँ अहिलेको लागि। केही सुनौ पनि होला दिदीको मुखबाट, केही सुनौ पनि भन्ने छ, आग्रह छ। अब यस्तो साउन्डहरू त्यति उ छैन, राम्रो सुनिरहेको छ। यहाँ संस्कृतको विज्ञहरू हुनुहुन्छ र म सुरुवात गुरुकोबाट गर्छु। र अघि सानो एकजना नानीले प्रस्तुति दिनुभयो, जयदेवको गीत गोविन्द होला त्यो। र जहिले पनि म एउटा के भन्न चाहन्छु भने अहिले हामीले तानपुरा यो हाम्रो तानपुरा एकोस्टिक तानपुरै चाहिन्न, अहिले हामीले युट्युबमा गयो भने तानपुराको सुर हामीले पाउँछौँ, हरेक स्केलमा हामीले तानपुरा पाउँछौँ। त्यसले गर्दा कहीँ कतै आफूले यसरी चाहिँ शास्त्रीय सङ्गीत आधारित संस्कृतको श्लोकहरू गाउँदा पछाडिबाट ब्याकग्राउन्डमा अलिकति चाहिँ हामीले तानपुराको बजाएर तानपुरालाई सुर राख्यौँ भने सुन्नु पनि मिठो लाग्छ र आफूलाई गाउँदाखेरि पनि राम्रो लाग्छ। र यो एउटा चाहिँ मेरो चाहिँ भनौँ न टिप्स दिएँ क्या मैले अघिको बहिनीलाई। र जहिले पनि आफूले गाउँदाखेरि यस्तो किसिमको प्रस्तुति दिँदाखेरि तानपुराको स्केल आफ्नो हेरेर तानपुराले चाहिँ तानपुराको साथ गाउँदाखेरि मिठो पनि सुनिन्छ र आफूलाई गाउँदा पनि आनन्द आउँछ। र म सानो श्लोक गुरुको र सरस्वतीको श्लोक म प्रस्तुत गर्न चाहन्छु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो अहिले पनि हामीले गुरुको स्थानलाई त्यति साह्रो संस्कार दिएर गुरु के हो भन्ने चाहिँ अहिले पनि हामीले विद्यार्थीहरूलाई चाहिँ त्यति साह्रो चाहिँ संस्कार दिन सकिरहेका छैनौँ। त्यसले गर्दा हरेक कार्यक्रममा म गुरु वन्दना गाउने गर्छु, पहिला आफ्नो गुरुलाई सम्झेर मात्रै। र म अब सानो एउटा सरस्वतीको श्लोक गाउँछु। कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदा
मंडिते करा या पद्मासना या ब्रह्मात् शंकर प्रभृति वीरदेवै या ब्रह्माच्युत शंकर प्रभृति वीरदेव सदा वन्द्यान् सा मां पातु सरस्वती भगवती निशेष जाड्या यति भए हुन्छ होला आकाश निलम भाइ सुनिया छ दिदी, कति दिव्य, धेरै आनन्द, कस्तो दिव्य। हजुर, धेरै धेरै धन्यवाद। हामीले शास्त्रीय सङ्गीतको बारेमा केही कुराहरू सुन्यौँ र केही श्लोक पनि शास्त्रीय सङ्गीतमै आधारित हामीहरूले पुराना संस्कृत भाषाका श्लोकहरू सरस्वती वन्दनापूर्वक सुन्यौँ। हाम्रो शीर्षकको आशय अलिकति कस्तो भने हाम्रो न आधुनिक सङ्गीतको विपरीत ध्रुवमा गएर पनि होइन र हाम्रो शास्त्रीय सङ्गीत कस्तो भइरहेको छ त, पहिलेको प्रयोग र अहिलेको प्रयोग कुन ढङ्गले चलिरहेको छ, यसलाई कालगत सीमाङ्कन गर्ने भन्दा पनि यसको जीवन्तताको पक्षमा हामी चर्चा गर्न गइरहेका छौँ आज हाम्रो अतिथिज्यूहरूसँग। बीचमा म सानो एउटा साङ्गीतिक प्रस्तुति जोड्न चाहन्छु। सरोज अधिकारीज्यू जो बाँसुरीको गायनमा अत्यन्त उहाँको नाम चर्चित छ, डिए विद्यालयमा हामीसँगै कार्यरत छौँ। सरोज अधिकारीज्यू कृपया प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको छोटो प्रस्तुतिपछि हामी वरिष्ठ सङ्गीतकार राजु सिंह सरतर्फ केन्द्रित हुनेछौँ। धन्यवाद गोविन्द सर।
धन्यवाद। हजुर धेरै धेरै धन्यवाद सरोज अधिकारीज्यू, धेरै रोचक मधुर हुन हामीहरूले सुन्यौँ। उहाँले आफ्नो प्रस्तुति मार्फत आफ्नो परिचय प्रदान गर्नुभएको छ, वास्तविक परिचय उहाँले प्रदान गर्नुभएको छ। अब हामीहरू हाम्रा अर्का पाहुना शास्त्रीय सङ्गीत र विशेष गरी सङ्गीतका क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तित्व, त्यति नै सरल पनि हुनुहुन्छ। जति उहाँको व्यक्तित्वको उचाइ जुन अग्लो छ त्यति नै उहाँ सरल पनि हुनुहुन्छ, जो मैले नजिकबाट सङ्गत गर्ने डिए विद्यालयमा मौका पाएको छु। अब हामी वरिष्ठ सङ्गीतकार राजु सिंह सरलाई केही बेर सुन्नेछौँ र हाम्रा सहभागीहरू जो जुममा प्रत्यक्ष जुट्नु भएको छ र हाम्रो फेसबुक एवं वैदिक दर्पण अनलाइन टिभीतर्फ जसले हामीहरूलाई निहालिरहनु भएको छ, यहाँहरू कसैको मनमा आज अतिथिसँग विशेष गरी शास्त्रीय सङ्गीत केन्द्रित कुनै जिज्ञासा भएमा यहाँ हामीले जिज्ञासा सत्रमा यहाँहरूले सोझै अथवा च्याट बक्समा लेखेर पनि अतिथिहरूसँग यहाँहरूले भलाकुसारी गर्न सक्नुहुनेछ। अहिलेलाई कृपया राजु सिंह सर। हजुरको अडियो अफ भएको छ राजु सिंह सर। हजुर सङ्गीतकै दौर हुनुहुन्छ, सबै नमस्ते भन्न चाहन्छु। राजु सर सुनिएछ? सुनिराख्नु भएको छ यहाँबाट? हजुर बोल्नु। राजु सिंह सर, हजुरको त्यो हेडसेटमा वा केहीमा छ कि हजुरको आवाज यता आएको छैन? बोल्दा हुन्छ राजु सिंह सर? आवाज सुनिराखेकै छैन, उहाँले बोल्नु भएको छ या छैन नि थाहा पाउन सकिनँ। हामीहरूलाई सुन्दै हुनुहुन्छ राजु सर? उहाँको माइक अनम्युट गर्नु भन्नुपर्ने हो। हजुरको अडियो अन गर्नु होला राजु सर। अनि हजुरको आवाज यता बिल्कुल सुनिएको छैन। कहिलेकाहीँ त्यो हेडसेटको कारणले पनि हजुरले हामीलाई सुन्ने तर उताको यता नआउने हुन सक्छ, अथवा कुनै प्रविधिको समस्या केही होला। हामीले बिल्कुलै सुन्न सकिरहेको छैनौँ यहाँलाई। उहाँ बोल्नु भएकै देखिएको छैन कि, बोल्नु भएको मुखहरू चलेको पनि देखिएको छैन कि, समस्या त्यो के भयो? यस्तो त हुँदैन। त्यो फोटो खिच पनि भएको छैन, त्यो भाइले मिलाउँदैछ जस्तो छ। सर केही सुन्दै हुनुहुन्छ? उहाँले बोलेको चाहिँ आवाज आइरहेछ। बोलौ न हौ, उता बोल्दा हजुर बोलौँ सर। राजु सर बोलौँ। अर्को जुन प्राविधिक भाइ बोलेको कुरा आइराखेको छ, सर बोल्नु भएको छैन भन्ने बुझियो। अहिले केही सुनेको छैन।
हजुरको हामीले सुनिराखेका छौँ। उहाँ जानुभयो सम्पर्कबाट, अब संहिता दिदीमै आउनुपर्छ। सम्पर्कबाटै उहाँको लिभ भयो के भयो। ठिक छ, हामी उहाँ जोडिनुहुन्छ मलाई लाग्छ। उहाँ फेरि एकचोटि रिस्टार्ट गरेर फेरि जोडिने क्रममा हुनुहुन्छ। अहिले सुन्यो हजुर, सुन्यो, बोल्नु त राज सर। हामीले बोलेको सरले सुन्नु भएको छैन जस्तो छ बरु। हेडसेट निकालेर सिधै बोलौँ भन्नु। सरको हेडफोनमा केही समस्या छ जस्तो लाग्यो, तर कसले भन्ने यहाँ च्याट बक्समा हेर्दा पनि हुन्थ्यो। कानको निकाल्दिउँ हजुर, कानको बाहिर निकाल्दिउँ त त्यो हेडसेट हटाइदिउँ। अलि प्राविधिक समस्या मित्रहरू, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। अहिले हामी एउटा पेपरमा लेखेर भन्नु पर्ला जस्तो छ गुरु। त्यति बेला हाम्रो दिदीको व्याख्यान सुन्दै गरौँ। संहिता दिदी केही सुनौ, त्यति बेलासम्म राजु सरलाई म यता फोन गरेर भन्नु पर्यो कि गोविन्दजी। हजुर हुन्छ, म यता सरोज सर एकचोटि उहाँलाई फोन लगाउनु पर्ला कि। हुन्छ सर। हेलो सहभागीहरू, हामीहरू आज शास्त्रीय सङ्गीतको बारेमा छलफल गर्दैछौँ। नमस्ते सबैलाई। अब एकदमै शास्त्रीय सङ्गीत भएपछि हाम्रो एउटा आमा सङ्गीत हुन्छ। सर सुरुबाट जानुपर्ने हुन्छ यहाँले, हामीले अहिलेसम्म सुनिनौँ यहाँलाई। सुरुबाट हजुरले उठान गर्नु होला। अहिले समस्या आएको थियो प्राविधिक। माइक्रोफोनमा समस्या छ कि त्यो फोन हटायो भने त्यतिकै पनि सुन्नु। सरले सुन्नु भएको छैन जस्तो छ उताबाट। फोन गरेर एकपल्ट भन्नुहोस् न, माइक्रोफोन हटाउनु भन्नुहोस् न। हामीले बोलेको चाहिँ सरले सुन्नु भएको छैन, त्यही भएर नबोल्दै बस्नु भएको छ। हुन्छ, उता फोन गरेर भन्नु पर्यो। संहिता दिदीले के गर्दै हुन्छ एकदम त्यो लाइभमा। मलाई लाग्छ यो शास्त्रीय सङ्गीतको चाहिँ शास्त्रको नियम अनुसार बसेर गर्नुपर्ने सिट हो। दिउँसो बिहान बेलुका आदरणीय हाम्रो अग्रजजीले भन्नुभयो, गायक पनि सङ्गीतहरू हुनुहुन्छ, उहाँले धेरै शिष्य तयार भएको छ। मलाई लाग्छ जति हाम्रा अग्रजदेखि नयाँ पुस्ता भावी पुस्तासम्मले शास्त्रीय सङ्गीतको एकदमै बुझिएर भएको छ। जसले नेपाल सङ्गीतमा गरिरहनु भएको छ उहाँहरू शास्त्रीय सङ्गीतकै बेस हुनुहुन्छ। तथ्य अप्रत्य रूपमा गोरको सन्तमा हुनुहुन्छ, जो नेपाली गीतलाई बोले सुने सर। अब त्यसैले मलाई लाग्छ अब यो जति पनि यो अलिकति नेटको प्रब्लम भइरहेछ। के भइरहेछ, मेरो राम्रो कनेक्सन नभए भएर मैले राम्ररी गर्न सकेको छैन। अहिले जति पनि नेपालका एकदमै अग्रजदेखि नयाँ पुस्ता सबै पुस्ताको सङ्गीतले चाहिँ सिक्नु भएको छ। यो एउटा शास्त्रीय सङ्गीत भनेको चाहिँ हामी जुनसुकै धारमा जाउँ या जुनसुकै विधामा गए पनि त्यो एउटा हामीले सिक्नुपर्ने धार हो जस्तो मलाई लाग्छ। र त्यस कारणले शास्त्रीय सङ्गीत जब हामीले एकदमै अध्ययन गर्छौँ, मलाई पनि अब मैले धेरै अब हाम्रो गुरुहरू जितेन्द्र जोशीज्यू, डाक्टर बिनी जङ्गम भयो, शकुन्तला प्रधानज्यूहरूसँग शास्त्रीय सङ्गीत सिक्दाखेरि चाहिँ आफूलाई एउटा आत्मबल पनि आउने र एउटा अनुशासन पनि सिकेको हुन्छौँ। शास्त्र अनुसार हामीले गर्नुपर्ने भावहरूलाई खास शास्त्रीय सङ्गीत भनिन्छ जस्तो लाग्छ। जस्तो वेस्टर्नमा इस्टर्नमा सबै विधामा शास्त्रीय सङ्गीतको महत्त्व त्यति नै छ। हामीलाई भ्रम छ कि पाश्चात्य सङ्गीतमा पनि वेस्टर्न सङ्गीतको एउटा क्लासिकल मोड छ। जस्तो बाक, हेन्डेलहरू, भिवाल्डोहरू, बिथोभनहरू शास्त्रीय सङ्गीत वेस्टर्न शास्त्रीय सङ्गीतको ठुलो हुनुहुन्छ भनेदेखि भीमसेन जोशी, बडे गुलाम अली खानहरू सबैजना अब हुनुहुन्छ। त्यस कारणले नेपालमा पनि हाम्रा धेरै अग्रज गुरुहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब नेपाली सङ्गीतमा ठुलो योगदान पुर्याउनु भएको छ। मलाई लाग्छ अब डक्टर इन्जिनियर मात्र नभइकन शास्त्रीय सङ्गीतलाई हामीले बेस बनाएर लग्यौँ भने चाहिँ हामीले राम्रो श्रोता दर्शकहरू नि तयार गर्न सक्छौँ। र शास्त्रीय सङ्गीतलाई जति हाम्रो राज्यले हामीले जुन एउटा प्लेटफर्म दिनुपर्ने हो त्यति दिन सकिरहेको छैनौँ। जस्तो अहिले जति पनि गायक गायिकाहरू हुनुहुन्छ
उहाँहरू शास्त्रीय भेषमा सिकिरहनु भएको छ, कोही चाहिँ सुरुदेखि नै सिकेर आइरहनु भएको छ भने कोही आफूले नाम कमाइसकेपछि चाहिँ सिक्न जानु थाल्नु भएको छ। त्यसकारणले मलाई लाग्छ शास्त्रीय सङ्गीतको महिमा एकदमै ठुलो छ। हामी सिकेर आउनुपर्छ र यो सङ्गीत भन्ने कुरा चाहिँ एकदमै अध्ययनशील हुनु जरुरी छ, साधना गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। हजुर सरले केही पछिल्लो सरको अभिव्यक्ति राम्रोसँग सुनिएको थियो। सर हामीलाई सुन्दै हुनुहुन्छ राजु सिंह सर? अहिले सुनियो हजुर। हजुर हस् सर, हुन्छ सर, यसलाई अलिकति व्याख्यान हजुरले बढाइसिन्छ कि के गरौँ? के प्रब्लम भइरहेछ यस्तो बात? अहिले त राम्रो सुन्यो, सुरुमा अलिकति समस्या भयो 2-4 मिनट, अहिले त एकदम राम्रोसँग सुन्यो। हजुर धेरै धेरै धन्यवाद। करिब हामीले छोटो छोटो अभिव्यक्ति ल्याउँ शास्त्रीय सङ्गीतको बारेमा दुवैजना हाम्रा अतिथिज्यूहरूबाट। अब सानो हामी भलाकुसारी सत्र गर्नेछौँ, त्यसमा पनि धेरै चिज जोडिएर आउनेछन्। हामीहरूसँग फेसबुक तर्फ अथवा हाम्रो वैदिक दर्पण अनलाइन टिभी तर्फ अथवा यहाँ जुममा प्रत्यक्ष जोडिनुभएका सहभागीहरूमा शास्त्रीय सङ्गीत अथवा केन्द्रित कुनै जिज्ञासाहरू भएमा यहाँहरूले राख्न सक्नुहुनेछ यहाँ सङ्केत गरेर, अथवा च्याट बक्समा लेखेर पनि यहाँहरूले आफ्नो प्रश्न केही राख्न सक्नुहुनेछ। म त्यतातर्फ एकछिन हेर्दैछु। वासुदेव शास्त्री गुरुवर। हजुर हाम्रो फेसबुक तर्फ केही जिज्ञासाहरू फेसबुक तर्फ आएका छन्। सङ्गीता प्रधानज्यू यहाँलाई एउटा जिज्ञासा आएको छ जसको नाम उहाँले जिज्ञासु नै भनेर राख्नु भएको छ त्यो उहाँको उसमा। उहाँले बताउँदै हुनुहुन्छ कि अहिले केही बजारमा देखिने गरेको जुन भद्दा सङ्गीत देखिन्छ त्यसको केही साइनो शास्त्रीय सङ्गीततर्फ रहन्छ कि रहँदैन? जो यहाँले कतिको हाम्रो बजारमा आइरहेका सङ्गीतहरू कतिको स्वस्थ छन् आजका भनेर एकजना हाम्रो फेसबुक तर्फका दर्शकले प्रश्न गर्नुभएको छ। सङ्गीता प्रधानज्यू। अहिले गीतहरू सुन्छु तर अब सङ्गीत भनेकै नै कर्णप्रिय हुनु पर्यो। ती जो कर्णप्रिय छैन अहिलेको कतिवटा भद्दा सङ्गीत भन्नुभयो त्यो चाहिँ साउन्ड पल्युसन जस्तो लाग्छ। त्यो चाहिँ ध्वनि प्रदूषण। हामीले गाडीले चाहिँ हामीलाई चाहिँ धुवाको प्रदूषण दिन्छ र यो अहिले कतिवटा बढी त म भन्दिनँ, कति कति छन् त्यस्तै अलिकति भद्दा सङ्गीत जुन शब्द प्रयोग गर्नु भएको छ। त्यो भद्दा सङ्गीतहरू चाहिँ म के भन्छु भने ध्वनि प्रदूषण हो। त्यो प्रदूषणलाई हामीले सफा गर्नुपर्छ। त्यसले गर्दाखेरि तर अहिलेको जेनेरेसन अहिले धेरै सिकेर राम्रो राम्रो गाउने, राम्रो राम्रो बजाउने, साधना गरेको कलाकारहरू पनि हुनुहुन्छ र यो हाम्रो साधना गरेको कलाकारहरूले चाहिँ हामी तपाईहरू श्रोताहरूले चाहिँ उनीहरूलाई उठाइदिनु पर्ने हुन्छ। त्यो अहिलेको ती क्षणिक मलाई चाहिँ कस्तो हुन्छ लाग्छ भने अहिलेको जुन चाहिँ परिपाटी छ के अरे यो के अरे युट्युबमा हालेर भ्युवर्स बढी गर्ने, आफूलाई चाहिँ एकदमै भनौँ न नाम चलाउनुको लागि चाहिँ एक रेस छ। ती रेसमै भनौँ न साधना गर्ने या सङ्गीतलाई आफ्नो जीवनको एउटा अभिन्न अङ्ग मान्ने त्यतातिर जानु। त्यसले गर्दाखेरि त्यो हाम्रो लागि त्यो ध्वनि प्रदूषण हो, साउन्ड पोल्युसन, त्यो हामीले नै सफा गर्नुपर्छ। थ्याङ्क यू। हजुर धेरै धेरै धन्यवाद। केही भद्दा सङ्गीतहरू बजारमा जुन सुनिन्छन् त्यो केवल वातावरण प्रदूषणको रूपमा या आवाजको प्रदूषणको रूपमा आएको कुरा यहाँले उल्लेख गर्नुभयो। अहिले शास्त्रीय सङ्गीतमा युवा पुस्ताहरूको विशेष गरी युवा पुस्ताहरूको आकर्षणलाई कस्तो देख्नुहुन्छ राजु सिंह सर? एउटा जिज्ञासा आएको छ, अहिले वर्तमान पुस्ताले शास्त्रीय सङ्गीतलाई कसरी ग्रहण गरिरहेको छ? वर्तमान पुस्ताले शास्त्रीय हजुर राजु सिंह सर, म उहाँबाट जिज्ञासाको उत्तर लिँदैछु। हजुरको अडियो अफ भएको छ, त्यो अडियोलाई अन गरेर। राम्रो युवाहरूमा एकदमै राम्रो छ होइन, सबैजनाले गरिरहनु भएको छ।
तर लाग्छ अहिलेको युवाहरूमा जसरी सिकेर आउनुपर्छ भन्ने परम्परा छ, त्यसको लागि चाहिँ धेरै युवाहरू मैले शास्त्रीहरूमा जो जाँदाखेरि अहिले एकदम महत्त्व छ, जस्तो निशा पौडेल भनौँ या सुजात शर्मा भनौँ, त्यसरी सभालेजी हुन्छ, हाम्रो मोहन थपलिजीहरू हुनुहुन्छ। यस्तै सङ्गीतमा एकदमै मूलधारा आउनेको छ। यसको लाग्छ अहिले ती पनि वाद्यवाद रूपमा भएको छ। या अब के लाग्छ भने मैले पनि भने कतिजनालाई सङ्गीत भन्ने कुरालाई चाहिँ एउटा आफूले सिनुपर्छ भावना चाहिँ आइरहेको छ, जसले एउटा डिग्री अब एमयुज पनि कलेजले विश्वविद्यालयले बोर्ड भएकाले पनि अहिले धेरै नयाँहरू लाग्नु भएको छ। धेरै गायिकाहरूले अब डिग्री चाहिन्छ भन्ने हुन्छ, तर गीत भन्नेको चाहिँ साधना मलाई लाग्छ। अब यत्रो व्यक्तित्वहरू मैले बोल्दाखेरि चाहिँ सिकेको खण्ड चाहिँ जो मैले पनि शास्त्रीय सङ्गीत बेस भएकोले बाल आकाश ढाई नबसिदेऊ रितो सडकमा खोटु काँडा हो माया मोटु भित्र गड। जुन गीत शास्त्रीयमा जुन गायकले अध्ययन गराएको उहाँको चाहिँ सदार हुन्छ मलाई लाग्छ। यति वर्ष 3 दशकमा सङ्गीतको निर्माताको चाहिँ मेरो गुरुहरूको आशीर्वाद, मेरो अग्रज आशीर्वाद, मेरो सबै बेस पनि होला। कारणले शास्त्रीय गीतको मूल चाहिँ हामीले लिनुपर्छ। हामी जुनकै विधा गए पनि एउटा शास्त्रीय सङ्गीत चाहिँ हामीले सिके अध्ययन गर्ने साझा गर्ने चाहिँ खण्डमै नेपाली सङ्गीतको एकदमै राम्रो भविष्य छ। नयाँ पुस्तक आइरहनु भएको छ र जो हाम्रै पाहरू पनि हुन मैले राम्रो एउटा कार्यक्रम मार्फतमा चाहन्छु। जब पनि नेपालका एकदमै गायक राम्रा गायकहरू हुन्छ, उहाँले प्रत्यक्ष शास्त्रीय गुरु राखेर काम गर्नुभएको अहिले पनि मलाई याद अन्जु पजी, चन्दन श्रेष्ठज्यू गएको, रामकृष्णज्यूले सिकेको, हाम्रो जति पनि गायिकाहरू हुन्छ चौलाहरू जस्तो राम चौलाज्यू, चन्दन श्रेष्ठज्यू, भागवत ढकालजीहरू, अब हाम्रो शारदा छेत्री, कुन्ती दिदीहरूले, जस्तै सीता राणाज्यू अनि श्रीराम आचार्यज्यूहरू, शतला प्रधानज्यूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै गायिकाहरू, साङ्गे वादकहरू ज्यूहरू पाउन चाहिँ शास्त्रीय सङ्गीत ठुलो योगदान लाग्छ। त्यसका परम्परा लागू पर्छ र परम्परा सङ्गीतलाई विश्वमा पुर्याउन, जस्तो मनोज सिंहजीका नेपाली म्युजिक ग्रामी म्युजिकसम्म लिएर जानुभयो होइन। जस्तै युदी मेनुनले रशङ्करज्यू नेपाली सङ्गीतलाई ब्लेन्ड गरेर लानुको छ। आरडी बर्मन नेपाली सङ्गीतलाई कहिले लाग्छ सङ्गीत एउटा भाषा हो र त्यसमा सङ्गीत ठुलो योगदान हो। नेपाली सङ्गीतको कतिपय गीतहरू पप गीतहरू अब हाम्रो भोपी रागमा या हेमा शिवरञ्जना भएका गीतहरू या राग भएका गीतहरू धेरै नै पपहरू छन्। कारणले हामीले नजाने शास्त्रीय हात हालिरहेको छौँ, शास्त्रीय सङ्गीतको आधार दिइरहेको छ। अहिले त गर्व लाग्छ नेपाली जति पनि युवा पुस्ता हुनुहुन्छ उहाँ शास्त्रीय बेस नै गीत बनाएर नेपालीपन मौलिकपनमा रहनु भएको। त्यसका मलाई लाग्छ यो नेपाली सङ्गीत एउटा उज्जवल विषय जस्तो मलाई लाग्छ। हजुर, धेरै धेरै धन्यवाद। प्रस्तुतिको लागि धेरैजनाको आइरहेको छ। कुनै सङ्गीतलाई जोड्न सक्ने स्थिति छ भने पनि ठिकै छ, नभए यसै पनि सङ्गीता प्रधानज्यूबाट कुनै त्यस्तो प्रस्तुति हुन सक्यो भने त्यसका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यसपछि पनि 10-15 मिनट 20 मिनट हाम्रो जिज्ञासा भलाकुसारी सत्र सञ्चालन हुनेछ। हालमा सङ्गीता प्रधानज्यू, यदि यहाँसँग त्यस्तो कुनै प्रस्तुति भए, यदि सङ्गीत जोड्न सकिएन भने पनि यसै भए पनि यहाँ धेरैजनाको प्रस्तुति सुनौँ भन्ने कमेन्ट आएको छ। मेरो अनै छ है माइक।
हजुर त छैन हुन्छ माई? सुनेको छ छैन छैन एकदम रोचक ओके। सुनिएको छ अब प्रस्तुति त अब यसरी चाहिँ राम्रो त हुँदैन होइन। जस्तो राजुको त एकदमै चाहिँ डिस्टर्ब छ के बोलेको। र प्रत्येक गीतमा चाहिँ कस्तो हुन्छ भने जानेर नजानेर पनि शास्त्रीय सङ्गीतको चाहिँ प्रभाव परिरहेको हुन्छ। कारण त्यही सारेगामा नै हो, हामी लोकगीत गाउँदाखेरि पनि त्यही सारेगामा नै हुन्छ। तर अब कसैले जानेर यो रागमा बेस गरेर बनाउने हुन्छन्, कसैले कम्पोज गर्दाखेरि त्यो रागमा पर्ने हुन्छ। त्यसले गर्दाखेरि आधुनिक गीत या सुगम सङ्गीत हामीले शास्त्रीय सङ्गीत सिकेर साधना गरेर गलालाई आफ्नो भनौँ न बसमा ल्याएर गाउन सक्यौँ भने शास्त्रीय सङ्गीतलाई आधार मानेर हामीले लाइट सङलाई लिएर अघि बढ्यौँ भने हामी चाहिँ लामो रेसको घोडा जस्तो 70-80 वर्षसम्म पनि हामी गाउन सक्छौँ। त्यो चाहिँ प्रत्यक्ष उदाहरण छ बाहिरको कलाकारहरूमा। र हामी कहाँ अलिकति चाहिँ 40 वर्ष पुगेपछि त म त बुढो भएँ, म सक्दिनँ भन्ने त्यो धारणालाई चाहिँ म सम्पूर्ण चाहिँ रूपमा चाहिँ नकार्न चाहन्छु। र हामीले सङ्गीत भनेको एउटा एकदमै डिसिप्लिन वेमा बस्नुपर्ने सब्जेक्ट हो। यो यस्तो ललित कला हो जसबाट हाम्रो मन मस्तिष्कलाई यसले चाहिँ कन्ट्रोल गर्छ, हामीलाई ताजगी दिन्छ, त्यसले गर्दाखेरि पोजिटिभिटी दिन्छ। त्यसले गर्दाखेरि यो लकडाउनमा पनि हामी जसले सङ्गीत लिएर बसेका छौँ, विशेष गरिकन भनौँ न सङ्गीत साधकहरूको लागि केही गाह्रो भएको छैन अहिले पनि। त्यसले गर्दाखेरि हरेक गीत रागमा आधारित हुन्छ। र म एउटा गीत सुनाउन गइरहेको छु, सानो मात्र सुनाउँछु। त्यो अब साँझ ठ्याक्कै परेको छ, त्यसले गर्दा मैले त्यो गीत सम्झेँ। या राग यमनमा आधारित छ, तर यमन भन्दा पुरै नै यमन त छैन, तर रूप यमनको छ। तर त्यो महल बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैनथ्यो हर्ष। यसको शब्द एकदम मिठो छ। मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैनथ्यो हर्ष। कोही बेला मलाई पनि त्यस्तै लाग्छ, हामी सबैलाई नै त्यस्तो लाग्छ होला। मन बिना बाँच्न पाए। यो गीत लेख्नु भएको छ श्री सुभाष चन्द्र ढुङ्गेलजी। आजकल उहाँ युजिसीमा चाहिँ डाइरेक्टर हुनुहुन्छ र सङ्गीत अभित भाइले गर्नुभएको छ। मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैनथ्यो हर्ष। पिर पनि हुँदैनथ्यो हर्ष। सम्झनाको हुरी बतास चल्दैनथ्यो। सम्झनाको हुरी
बतास चल्दै चल्दै नाच्यो चाहनाको आगो मनमा बल्दै नाच्यो ढुङ्गा भई बाँच्न पाए ओ ढुङ्गा भई बाँच्न पाए दुई चार वर्ष पिर पनि हुँदैन थियो वर्ष मन बिना बाँच्न पाए। यति मात्रै गाउँ होला, अर्को अन्तरा लामो होला कि है? हजुर हुन्छ, सुनौ, हामी त सुन्नेमा जोड्न दिन्छौँ, रोचक भइरहेको छ। हजुर हवस्, हजुर हवस्। धेरै धेरै धन्यवाद यी प्रस्तुतिको लागि। हामीहरू केही भलाकुसारी जिज्ञासा सत्रमा छौँ र केही प्रस्तुतिहरू पनि सुन्दैछौँ। राजु सिंह सरलाई राजु सिंह सर हामीलाई सुन्दै हुनुहुन्छ नि? भर्खरै मैले हाम्रो आदरणीय शिक्षा सेवी साधक माननीय अनिल केडिया सरलाई पनि देखिरहेको छु। सरलाई स्वागत गर्न चाहन्छु। अनिल सरलाई, डाक्टर सर स्वागत छ हजुर कार्यक्रममा। थ्याङ्क यू सर। हजुर धेरै धेरै स्वागत छ सरलाई। डिएभी सुशील केडिया विश्वभारती विद्यालयका अध्यक्ष हुनुहुन्छ एवं उहाँ पनि यो अध्यात्म र गीत सङ्गीतसँग धेरै निकटवर्ती साइनो राख्नुहुन्छ। धेरै धेरै हार्दिक स्वागत गर्दछौँ, कार्यक्रममा आइपुग्नु भएको छ। राजु सिंह सर, एउटा जिज्ञासा रहेको छ हाम्रा सहभागीहरूबाट, यहाँले मेरो आवाज सुन्दै हुनुहुन्छ भने, र त्यो जिज्ञासामा चाहिँ मेरो पनि सानो सम्बन्ध छ, मेरो आफ्नो पनि जिज्ञासा हो, त्यो जसले राख्नु भएको छ। यो सङ्गीतको क्षेत्रमा र गायनको क्षेत्रमा विशेष गरिकन एउटा कोही सहज प्रतिभा हुन्छ, कुनै चाहिँ आभ्यासिक प्रतिभा हुन्छ, अभ्यासको बलबाट बनेको, र कुनै चाहिँ स्वतसिद्ध सहज स्वर माधुर्य जुनको रहन्छ, जस्तो म जस्तो भनौँ, अथवा जसको स्वर स्वतसिद्ध चाहिँ छैन, तर उसले आफूलाई गीत सङ्गीतको क्षेत्रमा सम्बलित गराउन कतिको सहज छ, जसको आवाज साधनाको बलबाट मात्रै आवाजमा मधुरता आउने सम्भव कतिको छ, यस्तै भाव एउटा हामीसँग दुईजनाबाट सुन्नेछौँ। राजु सिंह सर, अडियो हजुरको अडियो अफ छ सर, अडियो अन गरेर बोल्नु होला। गीत पनि हो, कतिपय कुरा चाहिँ अपवादको रूपमा हुन्छन्, तर सिक्दै गएपछि त्यसलाई एउटा परिमार्जित गरेर लानु चाहिँ सिक्नु नै पर्छ। र के हो भनेदेखि कति अपवाद रूपमा हुन्छ त्यो गायिका, तर सिकेको स्वर एउटा साधना, एउटा नियमित साधना मानिए चाहिँ धेरै फरक छ जस्तो लाग्छ। त्यो केही अपवादको रूपमा हुने स्वरलाई चाहिँ हामी एउटा भगवानलेको गीत लेख्नुपर्छ। तर अहिले चाहिँ सिक्नै पर्छ, एउटा राम्रो यादको लागि सङ्गीतको एउटा साधक बन्नु चाहिँ पर्छ मलाई लाग्छ। त्यो मान्छे चाहिँ त्यो हुन्छ, तर म यो भन्न खोजेको के सङ्गीत नसिकिकन पनि राम्रो गाइरहनु भएको छ, राम्रो गाइरहनु भएको छ, तरलाई परिमार्जित गर्नलाई लङ टर्म भन्न चाहिँ जरुरी जस्तो लाग्छ। हजुर धेरै धेरै धन्यवाद। यहाँ एउटा हामीसँग च्याट बक्समा एउटा प्रश्न आएको छ, जो म प्रश्न हजुर म यहाँ प्रश्न पढ्ने छु। उद्धव कुइकेल जो पत्रिकाको स्तम्भकार हुनुहुन्छ विभिन्न पत्रिकाको, उहाँको प्रश्न छ, स्वरनाद साधकका अतुल्य साधन, ज्ञान लोक शान्ति र परमानन्दमा भन्दा पनि केही साधकमा भने धन सङ्कलन र सभा सम्मेलनमा ध्यान केन्द्रित हुँदैछ भन्ने बहुसङ्ख्यक श्रोतागणको विनम्र प्रश्न छ, यसमा यहाँहरूको प्रत्युत्तर पाउन सकिन्छ भन्नुभएको छ। साधना पक्षलाई भन्दा पनि धनार्जन पक्षलाई बढी ध्यान दिएको सङ्गीत क्षेत्रमा पनि देखिन्छ, यहाँहरूको उत्तर के छ भन्ने प्रश्न रहेको छ। उद्धव कुइकेलज्यूको च्याट बक्समा प्रश्न छ। सङ्गीता प्रधान म्याम, एउटा अलिकति व्यवहार जगतलाई छुने खालको प्रश्न गर्नुभएको छ। म होइन, साधनामा मात्रै पनि लागेर पनि छ, अहिलेको समयमा हामी अलिकति व्यावसायिक पनि हुनु छ, कारण साधना गऱ्यो त्यसपछि मैले यो साधनालाई कहाँ देखाउने, व्यावसायिक रूपमा हामी जानुपर्ने एकदम जरुरी छ, कारण हामी धेरै पछि छौँ। अरू देश छिमेकी राष्ट्र हेरौँ, एउटा सङ्गीतमा लागेर
जीवन यापन गर्न सकिन्छ। तर यहाँ अहिले त्यो व्यावसायिकता छैन। सङ्गीतमा लागेर बाँच्न भनेको त्यही गाह्रो छ अहिले। त्यसले गर्दाखेरि सङ्गीत साधना गरिसकेर चाहिँ म जान्छु भन्दाखेरि यसमा मैले केही गलत देख्दिनँ। त्यसले गर्दाखेरि हामी व्यावसायिक पनि हुनुपर्छ। वी सुड बी कमर्सियल। कारण कमर्सियल नदिए भने अहिलेको आमाबाबुले चाहिँ डक्टर र इन्जिनियर मात्रै चाहिँ उहाँको एम हुन्छ। मेरो बच्चालाई कसैले म सङ्गीतकार बन्छु या कलाकार बनाउँछु वा एउटा पेन्टिङ राम्रो बनाउँछु भने पनि उसलाई म चाहिँ एउटा राम्रो आर्ट बनाउँछु भनेर उहाँहरूले उसलाई स्कुल पछि उहाँहरूले त्यो ब्याचलरमा हाल्दैनन्। कारण त्यो फ्युचर के छ, वाट इज द इन्कम सोर्स भनेर उहाँहरूको त्यो। त्यसले गर्दाखेरि हामी अलिकति व्यावसायिकतामा जानुपर्छ। तर त्यो एकदमै अश्लीलतापूर्वक त्यो भनौँ न आफूलाई चाहिँ अगाडि देखाउनुको लागि कुनै गुण नभइकन पनि आइरहेकोहरू पनि देखिन्छ। तर साधना गरेर अघि बढ्नु सक्नु पनि एउटा ठुलो सक्षमता चाहिन्छ त्यसको लागि पनि। त्यसले गर्दाखेरि हामीले इन्करेज चाहिँ गर्छ नयाँ जेनेरेसनलाई, राम्रो गाऊ अनि पब्लिकमा गाऊ भनेर चाहिँ म चाहिँ भन्छु। मेरो स्टुडेन्टलाई अहिलेको जुन शास्त्रीय सङ्गीत सिकिराख्नु भएको छ र अघि गएर चाहिँ व्यावसायिक रूपमा म सिङ्गर या म राम्रो वाद्य बन्छु भन्दाखेरि हामीले त्यो व्यावसायिक रूपमा जान दिनु मेरो विचारमा चाहिँ। हजुर, थ्याङ्क यू। धेरै धेरै धन्यवाद म्याम। निश्चय पनि व्यवहार त चाहि नै हाल्छ। त्यो भएर जसको जुन विज्ञता छ ती विज्ञताबाटै उसले केही आफ्नो जीवन पनि चलाउनु पर्ने हुन्छ। यहाँ यसरी हामीले उत्तर प्राप्त गऱ्यौँ। राजु सिंह सरलाई प्रस्तुतिका लागि हाम्रो फेसबुक लाइभ तर्फ जो हाम्रा दर्शकहरूले भनिरहनु भएको छ, यहाँसँग कुनै आजका हाम्रो लागि यस कार्यक्रममा कुनै प्रस्तुति भएदेखि म सरलाई प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। सहभागीहरू, हामीहरू आज नेपालमा शास्त्रीय सङ्गीत पहिले र अहिले, विगत र वर्तमान भन्ने सन्दर्भमा चर्चा गरिरहेको छौँ र हामी शिक्षासेवी अनिल केडियाज्यू पनि हामीसँग हुनुहुन्छ र राघव उपाध्यायज्यूले ह्यान्ड रेज गर्नुभएको छ। उहाँलाई पनि हामी प्रश्नका लागि समय दिनेछौँ। मेरो अनुरोध छ, सानो विचार अनिल केडिया सरले पनि त्यसपछि राख्नुहुनेछ भन्ने लाग्छ। अहिलेलाई राजु सिंह सर प्रस्तुतिका लागि। अरे तो सड़क बच्चू रे झगको मासा बोकी बासी खुमा अधरी गीतकार बसैसित उनले गाउनुभयो। शास्त्रमा आधारित हो, अलिक भैरवीको गीत हो। पेडुभरू सहेरा घिउमा हालेर आँसु पिउँछु म। पेडुभरू सहेरा घिउमा हाँसेर आँसु पिउँछु म। जलाएर मेरो मुठा पायो कति तो सकमा तिलाई आँखा भरी बाटो तिम्रै झझकोमा आशा बोकी आँचको छुमा। थ्याङ्क यू भाइ, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद यो साङ्गीतिक प्रस्तुतिका लागि। हामी अनिल केडिया सरबाट सानो विचार लिनेछौँ। मैले यसको लागि धृष्टता गर्ने, मैले सरलाई सोधेको त थिइनँ। सरबाट सानो विचार सुन्नेछौँ। आज हामीहरूले शास्त्रीय सङ्गीत नेपालमा पहिले र अहिले भन्ने शीर्षकमा सानो कार्यक्रम प्रस्तुत गऱ्यौँ। वेदव्यास व्याख्यानमालाको 34औं श्रृङ्खलाको रूपमा यो कुरा विदित गराउँदै अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ। उहाँको विचारपछि राघव उपाध्यायज्यू केही जिज्ञासा राख्नु खोज्दै हुनुहुन्छ, म उहाँलाई समय दिन्छु। हालमा हाम्रा डिएभी सुशील केडिया विश्वभारती विद्यालयका
अध्यक्ष एवं शिक्षा सेवी अनिल केडियाज्यू कृपया छोटो केही विचारका लागि। बोल्नलाई भन्नुहुन्छ भन्ने थाहा थिएन। खासमा अब सानो उमेरमा आफै पनि गानाको गाउनेदेखि सुन्ने सौखिन थिए। एक टाइममा त यस्तो थियो हिन्दी गानाको बढी सौखिन। एक टाइम यस्तो थियो म इन्डियाको करिब करिब सबै सिङ्गरको रेडियोमा आवाज सुनेर म भन्न सक्थेँ। 50-60 सिङ्गरको मान्छे पनि चकित हुन्थ्यो कि जस्तो अब किशोर कुमार गाइरहेछ कि मुकेश गाइरहेछ कि हेमलता गाइरहेछ कि इभन लेडिजको चिन्नलाई गाह्रो हुन्छ। मैले त्यो डिफ्रेन्सिएट गर्न सक्थेँ यो लता मङ्गेशकर हो कि अन द स्पोट भनिदिन्थे। त्यो त्यति मलाई एकचोटि आवाजको त्यति सबैको। अनि मेरो मन पर्नेमा अब किशोर कुमार जस्तो मैले भाइब्रेन्ट सिङ्गर आजसम्म विश्वमै देखेन। उसको जुन अहिले किन मैले भाइब्रेन्ट या किन म मन पराउँछु भने अरू कुनै सिङ्गरको पनि कुरा देख्यो भने 1 साल 2 साल 3 सालमा इभन कुमार सानु एक टाइममा धेरै माथि गयो तर 4-5 सालपछि उसको आवाज चाहिँ टाइप्ड भयो। किशोर कुमार एउटा यस्तो सिङ्गर थियो कि फर्स्ट इयरदेखि मर्नुसम्म उसको कुनै पनि सङमा तपाईँले नयाँपन जस्तो हुन्थ्यो कि यो एउटा कला भन्नु न। यो एक किसिमको संसारमा कुनै पनि सिङ्गरको मैले हेरेन कि जब बाँचेदेखि मर्नुसम्म उसको कुनै गाना 40 सालसम्म गाउँदाखेरि उसको श्रोताहरू चाहिँ सुनिरहन्थ्यो उसलाई। यो एउटा उसको सङ भनौँ एक किसिमले यो दुःखको गाना हो या ह्याप्पी गाना हो, जुन गाना भए पनि उसको एउटा मेरो मन पर्ने एउटा र त्यसपछि मुकेश हो। र सङ्गीतको कुरा गर्दाखेरि अब अकबरले आफ्नो 9 रत्नमा अब अकबर दि ग्रेट भन्छ हिन्दुस्तानको। त्यो बेला हिन्दुस्तान भनेपछि कति ठुलो थियो हामीलाई थाहा छ। बङ्गलादेश पाकिस्तानहरू अफगानिस्तान भनौँ न कति ठुलो हिन्दुस्तान थियो। अकबर दि ग्रेटले आफ्नो 9 रत्नमा एक रत्न तानसेन नै राख्नु मतलब सङ्गीतको कति ठुलो त्यो बेला पनि प्रभाव र सङ्गीत कति ठुलो चिज हो भन्ने कुरो यसले पनि मलाई कमसे कम यो तानसेनको कुरोले अरू हाम्रो त हरेक चिजमा भजन कीर्तन मर्नु भगवानदेखि प्रेमिकादेखि हरेक चिजमा सङ्गीत नभई हुँदैन। हाम्रो स्कुलमा हामीले सङ्गीतलाई कति ठुलो महत्त्व दिएको छ। यो कुराहरू पनि हामी नै फर्स्ट स्कुल हो जसले डिएबी आइडल इन्डियन आइडल या नेपाली आइडलको तर्जमा हामी नै सुरु गऱ्यौँ। त्यसपछि अरूहरूले सुरु गर्यो। त्यो पनि धेरै राम्रो भयो। त्योबाट हाम्रो स्टुडेन्टहरू चाहिँ पछि नेपाल आइडलसम्म गएका होलान्। र सङ्गीतलाई अब भन्नु पर्दाखेरि यसमा मान्छे मुड खराब हुँदाखेरि राम्रो हुँदाखेरि हरेक टाइम सङ्गीत नचाहिने कुनै समय नै छैन। र हाम्रो स्कुलमा करिब करिब नेपालका धेरै अब करिब भनौँ न मोस्टली सिङ्गरहरू आएका र त्यहाँ प्रोग्रामहरू हुने भएकोले र हामी कहाँ हलहरू माग्दाखेरि पनि हामीले चाँडै नै भन्दा सङ्गीतलाई हामी त्यति डेडिकेट गरेको छौँ। र 2 लाइन सुनाउँछु म मुकेशको, किनभने सङ्गीतको कार्यक्रम छ अनि 2 लाइन सुनाएपछि आफूलाई सम्पूर्ण जस्तो हुन्छ। मुकेशको यो गानामा मलाई खुब मनपर्छ एउटा। कहीं दूर जब दिन ढल जाए सांझ की दुल्हन बदन चुराए चुपके से आए मेरे ख्यालों के आंगन में कोई सपनों के दीप जलाए कहीं दूर जब दिन ढल जाए सांझ की दुल्हन बदन चुराए चुपके से आए। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद सरलाई। र मैले हजुर प्राविधिक रूपमा कार्यक्रम भइरहेको छ। हामीहरूले अब यो कार्यक्रम करिब करिब हामी अन्तिम चरणमा आएका छौँ। सरलाई धेरै धेरै धन्यवाद। मैले बिना सूचना नै यहाँलाई विचारको लागि हार्दिकताका आधारमा त्यसको बलमा अनुरोध गरेँ।
त्यसका लागि फेरि पनि हामी धेरै धेरै धन्यवाद। अब हाम्रा कार्यक्रमका जुम तर्फका सहभागी राघव उपाध्यायजीले हातबाट सङ्केत गर्नुभएको छ, उहाँले कुनै जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ। राघव उपाध्यायज्यू, यहाँको जिज्ञासा हाम्रो जुन अतिथिलाई हो र जे रहेको छ प्रस्तुत गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। मेरो आवाज बुझिएको छ? एकदम रोचक बुझिएको छ। म दुवै अतिथि महानुभावहरू, विशेष गरेर अभ्यागत हाम्रा सङ्गीता प्रधान दिदी, त्यस्तै गरेर राजु सिंह सर, यहाँहरू दुवैप्रति म नमन टक्र्याउँछु। र यहाँ उपस्थित सम्पूर्ण सज्जनहरू प्राय सङ्गीतका ज्ञाता नै हुनुहुन्छ। आज विषय राम्रो छ, तर अब कस्तो मलाई चाहिँ के एक दुईवटा कुरा भन्न मन लाग्यो। मलाई 2 मिनेट जति समय लिन्छु होला लाग्दैछ, किनकि म जिज्ञासा केही 2-3वटा कुरा यहाँ विश्वविद्यालयसँग रिलेट हुनुभएका व्यक्ति अनुरोध गरेँ। विशेष गरेर नेपालको ऐतिहासिक जुन शास्त्रीय सङ्गीतको पृष्ठभूमि छ, म धेरै वर्ष चाहिँ होइन, अघि म्यामले नाम लिँदै हुनुहुन्थ्यो, आदरणीय विनय वर्मा गुरुजीसँग मैले 1.5-2 वर्ष मात्रै, किनकि म अब एउटा धार्मिक क्षेत्रतिर लागेँ, 1.5-2 वर्ष मेरो यो हरिनाम सङ्कीर्तनको प्रभावले थोरै गाउने हार्मोनियम बजाउने भए पनि मलाई सङ्गीत चाहिँ मैले शास्त्रीय सङ्गीत नसिक्दा 1.5-2 वर्षले फरक पर्छ भनेर धेरै विज्ञले सुझाव दिनुभएपछि मैले सिकेँ र त्यहाँबाट सिकेका केही कुराहरूलाई आजको विषयसँग म रिलेट गर्ने गरी भन्दैछु। पहिला सुरु म पौराणिक ऐतिहासिक पृष्ठभूमिलाई नै उठाएर अनि नेपालको यो इतिहास, साङ्गीतिक इतिहाससँग 2-4 कुरा आफ्नो जोड्दैछु। प्रह्लादस तालधारी तरल गतितया उद्धव कांस्यधारी वीणाधारी सुरर्षिः स्वरकुशलतया रागकर्तार्जुनो भूत् इन्द्रो वादिन् मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। मैले यो श्लोक नभने पनि तात्पर्य के हो भने, भगवानको कीर्तन गर्नको लागि कथा भइरहेको ठाउँमा प्रह्लादजी, उद्धवजी, नारदजी र त्यस्तै गरेर इन्द्र, अर्जुन यस्ता महापुरुषहरूले जो भगवत प्राप्त व्यक्तित्व हुनुहुन्थ्यो, यस्ता व्यक्तित्वहरूले कीर्तन गर्नुभएको छ। कसैले झ्याली लिनुभयो, कसैले मृदङ्ग लिनुभएको छ। अर्जुनजी राग अलाप्दै हुनुहुन्छ भगवानको कीर्तनमा। नारदजी त स्वतः सिद्ध वीणा हातमा लिनु नै भएको थियो। त्यहाँ सङ्गीतमा आफूलाई पुरै भिजाउन नसके तापनि मैले सङ्गीतलाई, भगवानको कीर्तनलाई समर्थन गर्नुहुँदै सनकादि ऋषिहरूले अरू केही नजाने पनि बीचमा जय हो भन्नुभयो। यस्तो प्रामाणिकता आउँछ। अघि यहाँ हाम्रो श्रीराम अधिकारीज्यू यत्रो विद्वान व्यक्तित्वले बोल्दैन हुँदा मलाई साह्रै राम्रो लागिरहेको त्यो प्रसङ्गहरू। भगवानका धाममा पुगिराख्दाखेरि पनि हाबु हाबु भनेर चाहिँ किन सम्बोधन गरिन्छ त भन्दा त्यो एउटा उमङ्गलाई सङ्गीतले दर्शाउँदछ। पौराणिक समयदेखि एउटा भनौँ वेद प्रमाणलाई लिएर पौराणिक आख्यानमा आज पनि कथा सङ्गीतले युक्त भएका म सम्झिन्छु। यहाँ सामराज गुरुका अत्यन्त प्रिय शिष्य अजित बाबु गौतमज्यू, उहाँले जब कुनै पनि श्लोकहरू गाउनुहुन्छ भागवतका, अथवा कुनै पनि चाहिँ उहाँका हजुरबुवाहरूले रचना गर्नुभएका भागवत कुञ्जका पदहरू जब गाउनुहुन्छ, कोहीलाई रोमाञ्चित गराएको म अनुभव छु। र म त्यस्तो धेरै विज्ञ नभए पनि प्रताप मल्लज्यूको समयमा नेपालमा उहाँ आफै पनि एउटा सङ्गीतको विशारद हुनुभएको कारणले गर्दा उहाँका सभामा साङ्गीतिक कार्यक्रमहरूलाई निकै चाहिँ प्रोत्साहन दिइने, उहाँका के अरे सभामा चाहिँ साङ्गीतिक कार्यक्रमहरू भइरहने र त्यो जुन एउटा युगको प्रभाव छ, त्यो युगको प्रभाव आज पनि भक्तपुरको, काठमाडौँको पार्टीमा
चाहिँ एउटा विशेष गरेर हाम्रो म सम्झन्छु नेवारी समुदायले कीर्तनको नाममा त्यो पार्टीमा बसेर हामी कल्पना गर्न सक्दैनौँ बजारमा स्टुडियोमा गाउने गायकहरूको राम्रो भनेर आउँछ यस्तो गजबका गायक हामी ती पार्टीमा भेट्छौँ। त्यो परम्पराको जीवन्तता हो, म त्यो मान्दछु। अर्को एउटा स्मरणमा गराउँ, मोतीराम भट्टज्यू अस्ति भर्खर सोही दिन जन्मेर सोही दिन मृत्यु हुने कवि, युवक कवि भनेर हामी मान्दछौँ। भाद्र कृष्ण औँसी, कुशे औँसीको दिन नै जन्मेर कुशे औँसीकै दिन शरीर त्याग्नुभयो। बनारसमा बस्नु हुँदा नेपालमा विशेष गरेर अहिले जुन यो गजलको परम्परा छ, गजलको परम्परालाई नेपालमा ल्याएर छर्नको लागि मोतीराम भट्टज्यूको बहुत ठुलो योगदान छ। र मोतीराम भट्टज्यूले गजलको परम्परा बनारसमा बसेर सुन्नु हुँदा त्यो परम्परालाई नेपालमा भित्र्याउनु भयो। र धेरै कम व्यक्तित्वलाई थाहा छ मोतीराम भट्टज्यू आफैमा एउटा कुशल शास्त्रीय गायक पनि हुनुहुन्थ्यो। यद्यपि 32 वर्षको अल्पायुमा उहाँले शरीरलाई त्याग्नुभयो। अब यो बिचको धेरै ठुलो ग्याप हो, तैपनि यो परम्परा नेपालमा चाहिँ शास्त्रीय सङ्गीतको एउटा बलियो परम्परा भन्दा पनि गाउँघरमा मेलापातमा सङ्गीतको परम्परा जीवित भएको म मान्दछु। र जुन हाम्रो शास्त्रीय सङ्गीतको परम्परा हो त्यस पछाडि अहिले हामीले सम्झिनै पर्छ नरराज ढकालज्यू, अनि केही समय अगाडि हाम्रा अत्यन्त वरिष्ठ तबलावादकज्यू उहाँले जो शरीर त्याग्नुभयो आदरणीय पण्डित होमनाथ उपाध्यायज्यू, यस्ता दिग्गज व्यक्तिहरू, आदरणीय के अरे साम्बराज गुरुजी, उहाँहरू जस्ता आदरणीय व्यक्तित्वहरूले एउटा जीवन्त कालखण्ड नेपाललाई हस्तान्तरण गरेर अब तिमीहरू योभन्दा पछाडिका हौ भनेर यहाँसम्म कि एकदम अल्पायुमा मैले सम्झिनुपर्छ, अल्पायुमा शरीर छोड्नुभयो के अरे अतुल बाबु गौतम, उहाँको शिष्य परम्परा पनि अहिलेसम्म पनि त्यो शिष्य परम्परा उहाँको नेपालमा अहिले युवा भनिएका जति तबलावादकहरू हामी देख्छौँ उहाँको परम्परामा जीवित भएको होमनाथ गुरुकै परम्परा हो अझमा मैले मान्नु पर्दाखेरि त। त्यस्ता परम्परा हामी कहाँ चाहे वाद्य वादनको माध्यमबाट होस्, गायनको माध्यमबाट होस्, बाँसुरी वादनको माध्यमबाट होस्। अघि हाम्रो सङ्गीता प्रधान दिदीले भन्नुभयो पहिला त्यति धेरै सर्टिफिकेट को आधारमा योग्य भएका व्यक्तित्वहरूको कमी भए पनि अचेल पिएचडी गर्नुभएका, डिग्री गर्नुभएका, बाँसुरीमा पिएचडी होइन, भोकलमा पिएचडी गर्नुहुने महानुभावहरू अहिले पनि हामी प्रशस्तै नेपालमा पाउँदछौँ। र मैले नेपालमा सिकिने एउटा अर्को पनि मैले बताउनुपर्छ जस्तो लाग्छ मलाई, मैले धेरै नजाने पनि अलिकति छोटो हो। ल हुन्छ, मैले इन्डिङ गरेँ। विशेष गरेर उत्तर भारतीय सङ्गीत जो हामी सिक्छौँ यसलाई भातखण्डे सङ्गीत भन्ने चलन छ। दक्षिण भारतीय सङ्गीत र उत्तर भारतीय सङ्गीत थोरै पृथक हुन्छ भन्ने मैले पढेको हो गुरुजीहरूसँग पढ्दाखेरि। र त्यो परम्पराको आधारमा नेपालको अहिलेको सङ्गीतको स्थिति शास्त्रीय गायनको, यद्यपि आधुनिक प्याटर्न बढी यहाँ चर्चित भए तापनि शास्त्रीय सङ्गीतको आधारमा हेर्ने हो भने मैले गुरुजीको मुखबाट सुने अनुसार यो अहिलेको युग भनेको नेपालमा शास्त्रीय सङ्गीतको स्वर्ण युग हो भन्ने मैले सुनेको थिएँ। मैले यति कुरा निवेदन गरेँ, अरू एक दुईवटा कुरा भनौँ कि भनेको समय सकिसक्यो। मैले केवल हाम्रो अहिले यहाँनिर जुन अतिथि महानुभाव हुनुहुन्छ राजु सिंहज्यू र सङ्गीता प्रधानज्यू, यहाँहरू दुवै आदरणीय व्यक्तित्वहरूमा यदि मैले केही कतै गल्ती भने करेक्सन गरिदिनु हुन अनुरोध गर्छु। ठिक छ भने ठिक छ यही हो भनेर चाहिँ यसमा थपथाप केही कुरा छ भने भनिदिनु हुन मात्रै अनुरोध गरेँ। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद प्रसिद्ध पुराण वाचक गुरु राघव उपाध्यायजीलाई। अब हाम्रो अतिथितर्फ हामी जान चाहन्छौँ। केही रयल पहलका कुराहरू आजको हाम्रो शीर्षकमा अनुबन्धित भएर केही छुटेको अथवा यहाँहरूले अनुभव गर्नुभएको केही कुरा राख्न म सङ्गीता प्रधानज्यू गायिका हुनुहुन्छ जो आज हाम्रो कार्यक्रमको प्रमुख पाहुना, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि राजु सिंह सरबाट लिएर हामी करिब करिब कार्यक्रमबाट मार्नेछौँ। हालमा सङ्गीता प्रधानज्यू। अहिले उहाँको तपाईँको नाम मैले याद भने नाम के अरे अहिले जो सङ्गीतमा गुरु नै हुनुहुँदो रहेछ। तर एकदमै खुसी लागेको छ मलाई तपाईँले विनयजीसँग सिक्नु भएको छ र त्यो भनौँ न सङ्गीत माया गरिदिनु भएको छ। सम्पूर्ण होमनाथदेखि लिएर गुरुदेखि लिएर सब नाम लिनुभयो, धेरै खुसी लाग्यो। तपाईँले भनेको 100% सही, त्यो चाहिँ एउटा हो। अनि अब यो अहिले हामी जति नै ठुल्ठुलो कुरा गरौँ शास्त्रीय सङ्गीतको स्वर्ण युग भने तापनि एक किसिमले शास्त्रीय सङ्गीत अहिले छ। अहिले पनि शास्त्रीय सङ्गीत हामीले स्टेज पुर्याउनु पर्ने जुन प्लेटफर्म
मा अहिलेको जेनेरेसनले मेहनत गरेर पुगेका छन्, ती जेनेरेसनले कहाँ गएर प्लेटफर्म कसले दिन्छ हामीलाई प्लेटफर्म? अहिले जति पनि मास्टर्स गरेका विद्यार्थीहरू धेरै मेहनत गर्नेछन् भनेको चाहिँ चाहने कुरा चाहिँ होइन, मलाई त्यस्तो लाग्छ। कारण धेरै साधना गरेर धेरै मेहनत गरेर चाहिँ अलिक भए पनि सिक्न पाइन्छ। जो सङ्गीत भनेको चाहिँ पनि म पनि आफूलाई पनि विद्यार्थी मान्छु र धेरै गाह्रो सागर हो। त्यो सागरको थोपा पाउँदाखेरि पनि त्यो थोपालाई हामीले कहाँ देखाउने भन्ने चाहिँ एउटा उत्साह उमङ्ग हुन्छ। जब मैले 2-3टा राग म गाउन सक्छु भने मैले त्यो रागलाई म कहाँ गएर कस्तो चाहिँ कहाँ चाहिँ म त्यो राग देखाउँ, मैले सुनाउँ र एउटा कलाकारले पनि चाहिँ एउटा चाहिँ तृष्णा के हुन्छ भने मैले गाएपछि एउटा श्रोताले आहा भन्यो भने त्यो मेरो साधन पूर्ति भएको जस्तो फिल हुन्छ। मैले चाहिँ त्यो फिल गर्छु जब मैले कुनै पनि सानो चिज मैले प्रस्तुत गर्दाखेरि आहा कस्तो मिठो गाउँ भयो भन्दाखेरि मेरो साधना मेरो प्र्याक्टिसको मैले यो फल पाएछु भन्ने लाग्छ। त्यसले गर्दाखेरि त्यो प्लेटफर्म मैले अनिल केडियाजी पनि हुनुहुन्छ, उहाँ सङ्गीतको धेरै अनुरागी भन्ने कुरो थाहा पनि छ। डिएबीमा धेरै नै राम्रो सङ्गीत शिक्षकहरूले काम गरिरहेछन्। सङ्गीत विद्यार्थीहरू पनि उहाँ सङ्गीत शिक्षक भएर गएको छ। र अनिल केडियाजीलाई पनि म के भन्न चाहन्छु भने अलिकति शास्त्रीय सङ्गीतलाई चाहिँ तपाईँहरूले पनि अलिकति उठाउनुको लागि केही हामीले शास्त्रीय सङ्गीतमा के भने हामीले स्पोन्सर पाउनु न। अहिले पनि हामीले शास्त्रीय सङ्गीत कहाँ प्रस्तुत गर्छौँ भने किरेश्वर मन्दिर, राम मन्दिर अनि एक जग्गा छ यल्लोमाया, अनि हामीलाई कहीँ पनि चाहिँ त्यो प्लेटफर्म छैन। नत्र भने हामी कहाँ अहिले चाहिँ न्यू जेनेरेसनमा यति राम्रो राम्रो गाउने बजाउने कलाकारहरू जन्मिसक्छ। तर तपाईँहरूले अलिकति चाहिँ हामीलाई अलिकति प्रोत्साहित गर्नु पर्यो भन्दै म आफ्नो मन्तव्य यहीँ सिध्याउँछु। थ्याङ्क यू सो भेरी मच। आज यस भनौँ न वैदिक च्यानलबाट चाहिँ हामीलाई निमन्त्रणा दिनुभयो। धेरै विज्ञ व्यक्तित्वहरूसँग भेट हुने मौका पायौँ र यसै मौकामा फेरि मैले अनिल केडिया सरले हुन्छ म्याम भन्नुभएको छ, आशा राखिरहेको छु सर। हाम्रोमा म सेन्ट्रल डिपार्टमेन्टमा छु अहिले युनिभर्सिटीमा, त्यहाँ पनि अलिकति नजर दिनु होला। ले हामीलाई त्यति साह्रो चाहिँ माया गरेन, त्यसले गर्दाखेरि हामीले अरू होइन प्लेटफर्म दिनु पर्यो सर। थ्याङ्क सो मच। हजुर धेरै धेरै धन्यवाद म्यामलाई। उहाँले जो समर्थ हुनुहुन्छ समर्थहरूको लागि केही कुरा पनि शास्त्रीय सङ्गीतको बढावा दिनका लागि उहाँले निवेदन गर्दै र हाम्रो जिज्ञासुहरूको जिज्ञासा समाधान गर्दै र आफ्नो शास्त्रीय सङ्गीतसँग भएको अनुभव धेरै हामीहरूलाई धेरै सार्थक शब्दहरूमा प्रकट गर्नुभयो। अब राजु सिंह सरतर्फ जान चाहन्छु। यहाँलाई आजको हाम्रो कार्यक्रममा केही कुराहरू भन्न बाँकी रहेको त्यस्तो लागि अवशिष्ट छ भनेदेखि त्यो पूरक गर्नुहुनेछ। त्यसका लागि कृपया राजु सिंह सर, हामी कार्यक्रमको अन्त्यममा छौँ। सायद उहाँ हुनुहुन्न जस्तो लाग्यो है, मैले देखिनँ, हजुरहरूले हेर्नु होला। आज उहाँको प्राविधिक गडबडी अलिक त्यो के कारणले भइरहेको छ, जाने आउने अनि बोल्दा पनि बेला बेला आवाज घरघर जस्तो भइरहेको छ। सायद उहाँ फेरि जोडिने क्रममा हुनुहुन्छ होला। अब हामीहरू कार्यक्रम करिब करिब बिट मार्दैछौँ। राज सर सम्भवतः सम्पर्कमा आइराख्नु भएको छैन, हामी कार्यक्रम बिट मार्नु होला। हुन्छ। आज हामीहरूले वेदव्यास व्याख्यान मालाको जसको संस्थागत संयोजन नेपाल शिक्षण परिषदले गरेको छ र त्यसको संयोजक डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवर र म स्वयं संयोजकको रूपमा हामीहरूले यो कार्यक्रमलाई 34वटा श्रृङ्खला प्रस्तुत गरिसक्यौँ। विभिन्न शीर्षकमा, कहिले भाषा साहित्य, कहिले छन्दोबद्ध कविता, कहिले साहित्यकारहरूसँग, कहिले नेपालका कलाकार, हास्य व्यङ्ग्य कलाकार, कहिले गीत रचना गर्दै हामीहरू आज भने शास्त्रीय सङ्गीत केन्द्रित कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्यौँ। हाम्रो कार्यक्रमलाई प्रतिक्रिया दिन सक्नुहुनेछ हाम्रो आधिकारिक फेसबुक पेजबाट र हाम्रो यो वैदिक दर्पण अनलाइन टेलिभिजनबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ र त्यतातर्फ पनि हामीहरू यो कार्यक्रम केही बेरमा युट्युबमा अपलोड पनि गर्नेछौँ र यसलाई हेरेर प्रतिक्रिया पनि दिनुहुनेछ। यी यावत कुराहरूको उठान गर्दै कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई जो प्रत्यक्ष अथवा हाम्रो प्रत्यक्ष प्रसारणतर्फ हामीहरूलाई जसले साथ दिनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको पूर्ण समापन गरिदिनु हुन यस कार्यक्रमका संयोजक ज्योतिर्विज्ञानका विद्यावारिधि डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्दजी। विशेष गरेर यो कार्यक्रममा हामीले बडो विविध विषयमा हामीले जिज्ञासाहरू चलाइरहेका छौँ, विविध विषयमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ र वास्तवमा यो कार्यक्रम आफै पनि अहिले चर्चाको विषय भएको छ। केही पत्रिकाहरूमा पनि देखिरहेका थियौँ। अब वेदव्यास व्याख्यानमालाको हामी यो समय हामी प्रत्येक हामी आउने सोमबार पनि एउटा दिव्य कार्यक्रम छ, फेरि शुक्रबार अर्को कार्यक्रम छ। कार्यक्रम फेरि यहाँहरूलाई हामी लिङ्कमा पठाउने नै छौँ। अहिले मैले देखिरहेको छु नेपाल शिक्षण परिषदका कोषाध्यक्ष प्रदीप राज शर्माजी, म उहाँलाई धन्यवाद दिनको लागि अनुरोध गर्छु। छोटो शब्दमा प्रदीपजी धन्यवाद दिनु होला। अब आगन्तुक सबैलाई उहाँ कहीँ छुट्नु भएको थियो र म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनिल सर, विशेष गरेर आज संहिता प्रधान म्याडम अनि साथसाथै हाम्रो राजु सर त गइसक्नु भएको छ, रायसिंह सर र सबै आजको विद्वान विदुषीहरूलाई विशेष गरेर हार्दिक नमन गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्नलाई म प्रदीप राज शर्मा सरलाई भन्छु। हरि ओम। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बडा अब आजको यस शास्त्रीय सङ्गीतको व्याख्यानमालामा नेपाल शिक्षण परिषदको संयोजनमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर, शास्त्रीय सङ्गीतका पारखीहरू, पूर्वीय दर्शन र सभ्यताका हिमायतीहरू सबैमा नेपाल शिक्षण परिषदको तर्फबाट हृदयत आभार व्यक्त गर्न चाहन्छु। नेपाल शिक्षण परिषद पूर्वीय वाङ्मयको रक्षा प्रारम्भमा हाम्रो अध्यक्षले जसरी हजुरहरूका माझमा यसको गतिविधिका बारेमा भन्नुभएको छ, त्यसै गरी तपाईँहरूको साथ सहयोग र समर्थन रह्यो भने अरू विभिन्न कार्यहरू हामी गर्दै जानेछौँ। आज उपस्थित भएर हाम्रो शास्त्रीय सङ्गीत सामवेदको धारणा, साँच्चै नारद मुनि जसरी सङ्गीतकार हुनुहुन्थ्यो भन्ने कुरा सङ्गीता म्यामले सुनाउनु भयो। श्रीराम गुरुले सामवेदका केही हरफहरू भन्नुभयो। हामी चाख मात्रै लिने कोरा विद्यार्थीका लागि क प्रारम्भ भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पुनः आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, ओम शान्ति शान्ति शान्ति। हजुर, यसका साथै हाम्रो आजको वेदव्यास व्याख्यानमालाको 34औं श्रृङ्खला पुरा भएको छ। आगामी सोमबार फेरि फरक विषयवस्तु र फरक अतिथिका साथ हामीहरूले यो कार्यक्रम सञ्चालन गर्नेछौँ र फेरि अर्को शुक्रबार हाम्रो पौरस्त्य वाङ्मय र पत्रकारिता भन्ने एउटा अनौठो विषयलाई लिएर फेरि हामीहरू आउनेछौँ आगामी साता 2टा कार्यक्रमलाई लिएर। हजुर सबैलाई धन्यवाद, सबैलाई नमस्कार।